है। अब यहाँनिर चाहिँ मैले स्पेसिफिकली अब यहाँबाट सी। अब विद्यार्थी भाइ बहिनीहरू पार्ट 2। ओके, अस्ति हामीले पार्ट 1 क्वेसन्स गऱ्यौँ, अब पार्ट 2 क्वेसन्स। ओके, अब यो पार्ट 2 क्वेसन्सलाई अलिकति हल्का सानो चाहिँ देख्नुहुन्छ तपाईँहरूले है। यहाँ सानो अलिकति यसलाई चाहिँ अलिकति हामीले यसलाई अलिकति बढाउन कोसिस गर्छु म, तपाईँहरूलाई दिनुहुन्छ कि है। ओके, खैर अब यो विद्यार्थीलाई मैले टेक्निकलिटिज सिकाउनु पर्ने हुन्छ। यस, सो टेक्निकल पोर्सन्स पहिला हामी यसबाट अगाडि बढौँ। ओके, सो टेक्निकल पोर्सन्सबाट अगाडि बढ्ने क्रममा म हल्का यहाँनिर चाहिँ तपाईँहरूलाई अब पार्ट 2 को क्वेसन्स के रहेछ त। ओके, लेट मी सम अफ दिस फर्स्ट। ओके, पहिला त क्वेसनतिर जानुपर्छ, टेक्निकल पोर्सन्स हेर्नु पर्यो। ओके, पार्ट 1 was of grammar and part 2. Yes. Okay. So part 2 questions. All right. See. So part 2. Okay. So first of all, ladies and gentlemen, translation. Okay. See. Translation. All right. This is your first part. Yes. So the first part, translation is of English to Nepali. Yes, English to Nepali. And then another question is Nepali to English. Okay. Yes. See, Nepali to English. Now for translation, first of all, students just actually will have to understand the norms. ट्रान्सलेसन मिन्स अनुवाद है। अब अनुवाद भन्ने बित्तिकै अब हुबहु ट्रान्सलेसन यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरि ज्यादा जसो हामीले एकुरेसीलाई ध्यान दिनुपर्ने हुन्छ। ओके, फर ट्रान्सलेसन। ओके, सो फर बोथ ट्रान्सलेसन एकुरेसी। यस, एक्युरेसी भन्ने चिज सबभन्दा इम्पोर्टेन्ट चिज हुन्छ। विल हेभ टु जस्ट एक्चुअली माइन्ड फर द एक्युरेसी। ओके, सो फर्स्ट अफ अल इङ्ग्लिस टु नेपाली। ओके, सो इङ्ग्लिस टु नेपाली, लेट्स फाइन्ड इट। हाउ डज इट ह्यापन, कसरी हुँदो रहेछ। ओके, इङ्ग्लिस टु नेपाली। ओके, सो बेसिकली वाट वी हेभ टु अन्डरस्ट्यान्ड द्याट sentences composition student will have to understand. Okay, so sentences composition means the major thing is the subject and then the verb. Okay, each sentences is composed of subject, verb and object. यसैलाई इलाबोरेसन गरिन्छ सब्जेक्ट, वर्ब एन्ड अब्जेक्ट। यो इङ्ग्लिस लेखनका लागि मिनिमम क्राइटेरिया इङ्ग्लिस सेन्टेन्सेस आर रिटन विथ सब्जेक्ट, वर्ब एन्ड अब्जेक्ट। जब इङ्ग्लिसमा तपाईँको यो हुन्छ भने यसैलाई नेपालीमा कन्भर्ट गर्दा ओके। यस, सी, सो what happens over there that see, so subject you it remains the same. Yes, comma object अनि नेपालीमा चाहिँ भर्बलाई लास्टमा लेखिन्छ। सी, अब एज एन इक्जाम्पल आई गो होम भनेर कसैले भन्नुहुन्छ भने यसलाई हामी म घर जान्छु। सो द्याट्स वाइ अब यहाँ नेपाली लेख्ने कुनै सफ्टवेयर छैन। सो स्टुडेन्ट विल हेभ टु मेक इट अफ देमसेल्भ्स। ओन्ली द डिफरेन्स द्याट एक्चुअली इङ्ग्लिस इज रिटन विथ सब्जेक्ट अनि भर्ब चाहिन्छ, त्यसपछि अब्जेक्ट। बट नेपाली इज रिटन, नेपालीमा ट्रान्सलेसन गर्नु पर्यो भने इङ्ग्लिसलाई नेपालीमा ठ्याक्कै त्यसको सब्जेक्ट र अब्जेक्ट पहिला अनि भर्ब भन्न जान्छ। अब यसरी हरेक स्ट्रक्चरलाई तपाईँले चेन्ज गर्दै जानु पर्यो। अब यसमा वाट ह्यापन्स ओभर देयर द्याट ओके, सो सब्जेक्ट रिमेन्स सेम। ओके, सब्जेक्टलाई ठ्याक्कै उल्था गर्दा पुगिगयो। यस, एक्युरेट। सब्जेक्ट सुड बी अलवेज द सेम इन बोथ द केसेस। जसरी आई भन्छ इङ्ग्लिसमा, नेपालीमा म भनिन्छ। यस,
अब त्यसपछि अब त्यो पार्ट्स अफ स्पिचको प्रयोगले कहिले मबाट मलाई मद्वारा यस्ता खालका स्ट्रक्चरहरू त्यहाँनिर एकर्डिङ टु द सिचुएसन हामीले युज गर्नुपर्ने हुन्छ। अब सबभन्दा मेन कुरो ट्रान्सलेसनका लागि द मेजर थिङ इज भर्ब। यो ठ्याक्कै एक्युरेट भर्ब इज अलवेज मेन्सन, हुबहु हुनै पर्छ, हुबहु हुनै पर्छ। So hubahu as an example, okay, if I say wander, English मा म wander भने घुम्नु भन्ने बुझिन्छ भने visit भनेको यो पर्पोज का लागि भन्ने बुझ्नु पर्छ। त्यो भएर verb means actually the words, so words are always actually comes from diction। यो डिक्सन बाट आउने हो। डिक्सन भन्ने बित्तिकै विल ह्याभ टु गो टु डिक्सनरी। सो डिक्सनरी वर्डमा जहिले पनि ओके, सो डिक्सनरीमा जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले के पाउनुहुन्छ भने मेजर वर्ड इज एक्चुअली दिस इज डिक्सनरीमा हामीले हरेक शब्दलाई दुई तरिकाले एक्सप्लेन गरिन्छ। वान इज लेक्सिकल, लेक्सिकल वर्ड भनेको सिनोनिम्स हुबहु, दिस इज वाट यसलाई चाहिँ ए टु जेड भनेर भनियो। यो वर्डलाई चेन्ज गर्न पाइँदैन। शब्दको मिनिङ लेख्दाखेरि इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस, जहिले पनि सब्जेक्ट त सेम हुने भयो, तर भर्ब र अब्जेक्टमा वर्ड आउने हुनाले अब वर्डको बारेमा हल्का जानकारी नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। सो द्याट्स वाइ व्हाट आइड लाइक टु टेल यु। सी सो वर्ड भनेको इट कम्स फ्रम डिक्सनरी, इट इज डिराइभ फ्रम डिक्सनरी। यो डिक्सनरीबाट लिइन्छ। डिक्सनरी भन्ने बित्तिकै शब्दकोश हो नेपालीमा। शब्दकोश भन्ने बित्तिकै अब यो शब्दकोश चाहिँ डिक्सनरीबाट आउँदा शब्दकोशमा दुईटा टाइप्स देखिन्छ। एउटा टाइप्स लेक्सिकल हो, यो हुबहु हुन्छ भने अर्को चाहिँ तपाईको मेटाफोर हुन्छ, अथवा मेटाफोर भन्ने बित्तिकै आलङ्कारिक हुन्छ त्यही शब्द। यसलाई हामी सिम्बोलिक मिनिङ पनि भन्छौँ, सिम्बोलिक मिनिङ पनि भन्छौँ। As an example, very simple, okay, I am fired, the I am fired, the हेर्नुस् है यही फायर होइन त। I am fired भनेर यो भर्बको तेस्रो फर्म अथवा पीपी फर्म युज गरिएको छ। यो फायर्डलाई अब ठ्याक्कै हिसाब किताब लगाउने हो भने एङ्गर भन्ने बुझियो, अथवा सी अनदर वान टर्मिनेट भन्ने बुझियो। टर्मिनेट भनेको सस्पेन्डेड अथवा निकाला गर्नु, यस सस्पेन्डेड निकाला गर्नु भन्ने बुझियो भने यो फायर। अब फेरि यही फायरलाई द हाउस इज अन फायर, यो वर्ड एक्युरेट मिनिङ हो। यो चाहिँ तपाईको एक्युरेट, यसले सेन्टेन्सका आधारमा सेम टु सेम हुबहु मिनिङ लिएर आएको छ। त्यो भएर शब्द प्रयोग गर्दा स्पेसिफिकली वर्ब र अब्जेक्टमा हामीले विचार गर्नुपर्ने कुरा भनेको समटाइम्स देयर आर this metaphoric actually the senses, sometimes there are the sense of lexicality, I mean A to Z meaning कहाँ राख्ने। अब यसलाई चाहिँ किनभने शब्दमा शब्द सन्तुलन भएन, शब्द चयन भएन भने ट्रान्सलेसन हुबहु अर्थको अनर्थ लाग्न सक्छ। त्यो भएर जहिले पनि हामीले एउटा कुनै सेन्टेन्स लिने, अब तपाईले स्टेप नम्बर 1 यो सम्पूर्ण कुरा बुझिसकेपछि स्टेप नम्बर 1, so step wise let's go। पहिला टेक अ सेन्टेन्स, ओके, एउटा सेन्टेन्स लिने। ल कुनै पनि तपाईलाई दिएको सेन्टेन्स, अहिले हामी क्वेशन्समा जान्छौँ, यहाँनिर क्वेशन्समा त्यो सेन्टेन्सहरू अहिले हेर्छौँ हामी। एउटा सेन्टेन्स लिने, कहिले पनि सेन्टेन्स धेरै सेन्टेन्स लिएर ट्रान्सलेसन हुँदैन, लाइन बाई लाइन ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेसन भनेको लाइन बाई लाइन। टेक अ सेन्टेन्स फर्स्ट। अब स्टेप नम्बर 2, यो सेन्टेन्स तपाईले जुन सेन्टेन्स लिनुभयो लाइन नम्बर 1, एउटा लाइन लिनुभयो प्याराग्राफबाट, त यो लाइनलाई अब नेपालीलाई इङ्ग्लिस हो भने माथिको फर्मुलामा एकचोटि गइहाल्नुपर्छ। नेपाली जहिले पनि
म घर जान्छु भन्ने इंग्लिश नेपाली हुन्छ भने आई गो होम हुन्छ। भर्ब जहिले पनि बीचमा हुन्छ, अब्जेक्ट लास्टमा हुन्छ इंग्लिशमा। नेपालीमा सब्जेक्ट सेम प्लेस बट घर आउँछ त्यसपछि अब्जेक्ट लेखेर बल्ल, किनभने क्रियापदहरू नेपालीमा अन्त्यमा लेखिन्छ। त्यसले गर्दा भर्बलाई लास्टमा लान कोसिस गर्नुपर्छ। स्टेप नंबर 2, yes, and then just actually try to write down the subject first. Okay, पहिला सब्जेक्ट लेख्नुहोस्। ओके, अनि त्यसपछि स्टेप नंबर 3, ओके, very systematically you'll have to try this systematically। अब इंग्लिश होस् या नेपाली होस्, according to the situation, नेपाली भर्सन छ भने त्यसलाई इंग्लिशमा लानका लागि पहिला सब्जेक्ट लिनुहोस्, त्यसपछि भर्ब नेपालीमा अन्त्यमा छ, फुल स्टप भन्दा अगाडि छ, त्यो फुल स्टपको भर्बलाई बीचमा राख्नुहोस् अनि बीचको अब्जेक्टलाई लास्टमा राखिदिनुहोस्। यो नेपाली इंग्लिश भयो। अब फेरि इंग्लिशलाई नेपालीमा ट्रान्सलेट गर्नलाई सब्जेक्ट रिमेन सेम, तपाईको भर्ब अघिको तपाईको नेपालीको भर्ब जुन छ क्रियापदहरू जति छ त्यो अन्त्यमा हुन्छ, त्यसलाई बीचमा राख्ने र बीचकोलाई लास्टमा लाने। यो फर्मुला स्टेप नंबर 3 सब्जेक्ट लेखिसकेपछि देन आइडेन्टिफाई द भर्ब। ओके, मेरो भर्ब कता छ? इंग्लिश हो भने भर्ब खोज्नुहोस्, नेपाली हो भने अब्जेक्ट खोज्नुहोस्। सेम भाइस वर्सा, इंग्लिशमा अब्जेक्ट लास्टमा हुन्छ, त्यसलाई बीचमा ल्याउनु भयो भने नेपाली हुन्छ, र नेपालीमा अब्जेक्ट क्रियापद लास्टमा हुन्छ, अब्जेक्ट बीचमा हुन्छ, त्यो अब्जेक्टलाई लास्टमा राखिदिनुहोस्। तपाईको त्यो के भन्छ, त्यो प्रक्रियामा विद्यार्थी जानु भयो, प्रक्रियामा जानुभयो। एन्ड स्टेप नंबर 4, ओके, सो स्टेप नंबर 4 एभ्रीबडी जस्ट एक्चुअली अब यसलाई ठ्याक्कै म्याच गरेर हेर्नुहुन्छ। आइडेन्टिफाई भर्ब और अब्जेक्ट, यो आइडेन्टिफाई गरिसकेपछि को के जान्छ भन्ने कुरा, सब्जेक्ट अलवेज रिमेन्स एट इट्स ओन प्लेस। स्टार्टिङ विथ सब्जेक्ट हुन्छ, नेपाली होस् इंग्लिश होस्। I always start any sentence with a subject, and after that, if it is an English, write down the verb after that. नेपाली को verb कहाँ छ? नेपालीमा verb तपाईलाई अन्त्यमा हुन्छ, क्रियापद अन्त्यमा हुन्छ र object भन्ने चाहिँ बीचमा हुन्छ। त्यसले गर्दा यसलाई उल्टा पुल्टा गर्न सक्नु पर्यो। नंबर 1, so subject verb object, or यो इंग्लिश को भयो। नेपालीमा हो भने यहाँ नेपाली फर्मेट छैन, सब्जेक्ट अनि त्यसपछि अब्जेक्ट र लास्टमा क्रियापदको प्रयोग गर्ने। यसरी तपाईले हरेक सेन्टेन्सलाई यो एवं रीतले एउटा सेन्टेन्स लाइन 1, लाइन 2, लाइन 3, लाइन 4 गर्दै अगाडि बढ्ने। र स्टेप नंबर 5, अब यसमा चेकलिस्ट। ओके, अब चेकलिस्ट विद्यार्थीले बनायो, बडा मुस्किलले बनाउनु भयो। चेकलिस्ट, चेकलिस्टमा के चेक गर्नु पर्यो, मैले मेरो सब्जेक्ट हुबहु छ कि छैन, वा मेरो भर्बको वेटेज कतै मैले शब्द चयन गर्दा कहीं मेटाफोर र कहीं लेक्सिकल की पो भयो कि। मेटाफोर भनेको अलङ्कारिक हुन्छ, अलङ्कारिक भनेको सिम्बोलिक हुन्छ। जस्तो फायर भन्ने शब्दलाई म आगोमा पनि प्रयोग गर्छु, द्याट इज द लेक्सिकल मिनिङ। यही फायर भन्ने शब्दलाई आई क्यान अल्सो युज एज एन एङ्गर, एज अ टेम्परामेन्ट, स्वभाव पनि भन्छु। आई एम सो फायर टुडे, आई एम भेरी मच फायर टुडे, आई एम एक्सट्रिमली फायर टुडे, बहुत रिसाएको छु भनेर पनि भन्न सकिन्छ। सो फर दिस एक्युरेसी यु हेभ टु चेक द एक्युरेसी एन्ड देन ओन्ली प्रोसिड। त्यसले गर्दा तपाईले रफ सिटको प्रयोग गर्नु जरुरी हुन्छ। डाइरेक्टली यो बहुत घातक हुन्छ, डाइरेक्टली घातक हुन्छ। इन अ सेन्स डाइरेक्टली कोही विद्यार्थीले गर्न खोज्नुहुन्छ भने अब जोसँग कन्फिडेन्स छ गर्नुहोस्, इट्स ओके। तर रफ पहिला क्रिएट गरेर त्यो रफको आधारमा आन्सर सार्न कोसिस गर्ने। यसरी हामी ट्रान्सलेसनलाई, अब यसमा सब्जेक्ट र भर्ब त ठिकै छ, तर अलङ्कारिक शब्दहरू, एड्जेक्टिभ, यो क्रिया विशेषणहरू नेपालीमा अथवा इंग्लिशमा, जस्तो एज एन एक्जाम्पल फेरि म यहाँनिर चाहिँ हल्का तपाईलाई आई टेक इट ब्याक टु दिस। ओके,
आजको यो टपिकमा हल्का म यहाँ लिएर जान चाहन्छु। ल अब यो आजको टपिकमा आई थिंक द स्टुडेन्ट्स कुड नट सी दिस। तपाईले देख्नु भएन भने एकचोटि यहाँ हेर्नुहोस् व्हाट एम आई डुइङ टुडे। यस, अब म यो स्ट्रक्चरलाई अलिकति ठुलो बनाएर यसलाई म यहाँनिर चाहिँ सी यसरी प्याराग्राफ दिन्छ। यो प्याराग्राफ तपाईको के छ त भन्दा इंग्लिशलाई ट्रान्सलेट गर भन्छ यहाँनिर। यो त प्यासेज रहेछ नानी बाबुहरू। प्यासेज त मैले उहिले फर्स्ट डे नै मैले तपाईहरुलाई सिकाइसकेको छु। प्यासेजमा खासै केही प्रब्लम देखिदैन। तपाईको समस्या देखिने भनेको ट्रान्सलेसनमा हो र यो ट्रान्सलेसनमा यी हेर्नुहोस्, अब नेपाली इंग्लिश दुवै ट्रान्सलेसन यसरी दिइन्छ। एज एन इक्जाम्पल एउटा नेपालीलाई लियौँ। अब ल, मैले पहिलो दर्जामा एमएलसी पास गरेँ। पास गर्नु गरेको थिएँ गरे हुन्छ, यस्ता खालका स्ट्रक्चर भर्ब हुन्छ। मैले भन्ने यो मेरो सब्जेक्ट हो। पहिलो दर्जामा एमएलसी भनेको मेरो अब्जेक्ट हो। यस, अब यसलाई यु हैव टु ट्रान्सलेट इन्टु इंग्लिश। सो फर्स्ट व्हाट कम्स ओभर देयर इज आई। पहिला तपाईको शब्दमा आई इन्डिकेट्स मैले, किनभने सब्जेक्ट नेपाली र इंग्लिश को दुरुस्त जस्ताको तस्तै आई मिन्स म हो, तर मैले पनि भन्न सकिन्छ हामीले, किनभने उता पास गरे भनेर पास्ट टेन्स युज गर्यो, त्यो कारणले त्यहाँ मैले लेखेको हो। यस, आई। अब त्यसपछि पहिलो दर्जामा एमएलसी पास गरे। आई हैव पास्ड गरे भनेको यो अ काइन्ड अफ असर्सन। अब यसमा पहिलो दर्जामा मैले पास गरे। यहाँ एकजना भाइले के मेसेज पठाउनु भयो त खोइ है, क्यान यु जुम मोर सर। ओहो, यहाँ जुम इन और जुम आउट यो कुरो चाहिँ अलिकति बुझिएन नि हौ। यसलाई जुम गर्दाखेरि पूरा का पूरा के हुँदो रहेछ, फेरि यो चाहिँ सानो हुँदो रहेछ नानी बाबुहरू। अब यो चाहिँ के छ त भन्दा सफ्टवेयरले नै धोका दिएको हो। यसलाई अलिकति जुम गर्दा चाहिँ तपाईहरुले देख्न त देख्नुहुन्छ, तर ट्रान्सलेसन भन्ने शब्द चाहिँ पाउनुहुन्न। समरी चाहिँ क्लियरली देखिने रहेछ। यो ट्रान्सलेसनका लागि हामी हल्का, यस, अब माथि ट्रान्सलेसन छ। यो क्वेशन्स तपाईहरुले पाउनुहुन्छ है। म एउटा नेपालीको ट्रान्सलेसन चाहिँ यहाँनिर हल्का विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछु। इंग्लिश ट्रान्सलेसन गाह्रो हुँदैन, दुईटाको टेक्निकलिटिज उही नै हो। अब यहाँ व्हाट आई वाज डुइङ, मैले पहिलो दर्जामा एमएलसी पास गरेँ। कुनै पनि चीज ठोकुवा गरेर भन्नु भनेको प्रेजेन्ट पर्फेक्टमा लेख्नु हो यसरी सेन्समा जानु पर्यो। अब कोही विद्यार्थी भाइ बहिनीहरूले पास गरे अथवा यसलाई सिम्पल पास्ट भन्दा पनि पाइयो, प्रेजेन्ट पर्फेक्ट भन्दा पनि पाइयो, तर सिम्पल पास्ट आई पास्ट यो पनि ठिक छ। तर पहिलो दर्जामा भनेर जहाँ मलाई चाहिँ के छ त भन्दाखेरि यसले त स्पष्टीकरण समेत दियो नानी बाबुहरू। स्पष्टीकरण दियो भनिसकेपछि पहिलो दर्जामा दोस्रो दर्जामा भनेको कन्सिक्वेन्सेस परिणाम सहित आयो भने प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने। पोइन्ट नम्बर 1 एउटा पोइन्ट यहाँनिर पहिलो दर्जामा नभनेर मैले एमएलसी पास गरे भनेको भए आई पास्ड एमएलसी लेख्थे म। एम क्यापिटल एम डैश डट एल डट सी। यस, यसलाई म आई पास्ट भनिदिन्थे, तर पहिलो दर्जा दोस्रो दर्जा तेस्रो दर्जा जब बताइन्छ, सो विल हैव टु जस्ट एक्चुअली यूज दिस इज समथिङ फिक्सेसन। आई मिन यसले प्रमाण सहित कुनै सेन्टेन्स बोल्छ भने प्रेजेन्ट पर्फेक्ट टेन्स अलवेज टेक्स द प्रूफ। प्रेजेन्ट पर्फेक्टले जहिले पनि प्रमाण सहित बोल्छ। मैले पहिलो दर्जामा पास गरे, मैले दोस्रो दर्जामा पास गरे, राधा मैले एमएलसी पास गरे, यो हुन्थ्यो भने सिम्पल पास्ट लेख्नुस्। त्यसै पनि सिम्पल पास्ट र पास्ट प्रेजेन्ट पर्फेक्ट अलवेज आर नेक टु नेक। प्रेजेन्ट पर्फेक्टले प्रुफ सहित आउँछ, प्रुफ छैन भने सिम्पल पास्ट हुन्छ। प्रमाण भएको सेन्टेन्स म प्रेजेन्ट पर्फेक्ट, बिना प्रमाणको छ सिम्पली पास गरे, ओके फाइन। जेनरल इश्युजमा आउँछ भने सिम्पल पास्ट। तर यहाँ पहिलो दर्जामा भन्ने बित्तिकै
अब यसलाई इन्डिकेट गर्न आई ह्याभ पास्ड एमएलसी यस पहिलो दर्जामा मा निम्ति लागि भन्ने यस्ता शब्दमा विथको प्रयोग गरिन्छ एमएलसी विथ फर्स्ट डिभिजन फर्स्ट क्लास द अब डिभिजन भने पनि भो क्लास भने पनि भो यसरी यो सेन्टेन्सलाई अब मैले के गरे मैलेको ठाउँमा आई नै लेखे आई डिड नट चेन्ज आई डिड नट रिप्लेस द सब्जेक्ट अब मैले त्यो प्रथम श्रेणीमा एमएलसी भन्ने शब्दलाई लास्टमा लैजान्छु किनभने त्यो नेपालीमा बीचमा आएको चाहिँ अब्जेक्ट हुन्छ इङ्ग्लिसमा फेरि बीचमा आएको भर्ब हुन्छ त्यसले गर्दा यसलाई ठ्याक्कै अब एमएलसी विथ फर्स्ट डिभिजन भनेर म अब्जेक्टको रूपमा प्रयोग गर्छु पास गरे भनेको ह्याभ पास्ड यसलाई म भर्बको रूपमा युज गर्छु अब मैले फर्स्ट सेन्टेन्समा आई ह्याभ पास्ड एमएलसी विथ फर्स्ट क्लास और फर्स्ट डिभिजन करेक्ट यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले विचार गर्नुपर्ने जीवाले भने सेड जीवा न ओके तैले इज्जत मेरो इज्जत राखिस् अब के पढ्छस् अब तैले मेरो इज्जत राखिस् यो इन्स्ट्रक्सनल सेन्टेन्स हो यसलाई भन्छ इन्स्ट्रक्सनल सेन्टेन्सेस इन्स्ट्रक्सनल भनेको यस्तो गरिस् उस्तो गरिस् पास गरिस् भनेर यो इन्स्ट्रक्सनल स्टेटमेन्ट हो जीवा सेड ओके कमा इन्भर्टेड कमा साइन जस्ताको तस्तै राखिदिने साइनमा कुनै परिवर्तन गर्नु देखिँदैन परिवर्तन गर्नु पाइँदैन सो अब भन्छ के स्याबास स्याबास भन्ने शब्दलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा वेल डन स्याबास थ्याङ्क यू होइन थ्याङ्क यू भनेको धन्यवाद हो स्याबास भनेको वेल डन यस तैले मेरो इज्जत राखिस् अब यु डिजर्भड माई प्रेस्टिज द यो एक्युरेटली वेल डन साइन अप एक्सक्लेमेसन यु डिजर्भड माई प्रेस्टिज यु reserved my prestige or you kept my prestige yes see अब यसरी रिजर्भ डिजर्भड केप्ट इन अथवा केप्ट भन्ने शब्दले राखिस् गरिस् गरी खाएस् यस्ता स्ट्रक्चर हुन्छ सो अब के पढ्छस् या व्हाट नेक्स्ट व्हाट अबाउट योर फर्दर प्लानिङ What about your future plan? What do you study next? Yeah. See, and put up give the question mark and then inverted comma. And then पत्रकारिता मैले धेरै दिनदेखि मनमा गुम्स्याएको भावना सी अब यो त डायलगको फर्ममा छ भर्खर अस्ति मैले डायलगमा सिकाएको छु हरेक व्यक्तिले जुन व्यक्तिले बोल्छ त्यो व्यक्तिको एक्सप्रेसन फेसियल एक्सप्रेसन अथवा मेन्टल एक्सप्रेसन अथवा साइकोलोजिकल टर्म्स त्यहाँनिर दिएको हुन्छ त्यसलाई हामी छोडेर जान पाइँदैन मैले धेरै दिनदेखि मनमा गुम्स्याएको भावना बताएँ अब पहिला त हामीले भन्नु पर्यो पत्रकारिता or we can call this as journalism inverted comma journalism inverted comma on the both side yes I said while clearing my suffocation for a long time yes I said clearing my suffocation or गुम्स्याएको मनको भाव एकैचोटी बताइदे एब्रप्ट भन्ने शब्दको प्रयोग गर्ने एब्रप्ट मीन्स all at once भित्र भएको भडास निकाल्नु that is also abrupt I said abruptly ABRUPTLY
एब्रुप्टली मनको भडास निकाल्नु जरुरी छैन सेम टु सेम, किनभने कुनै कुनै एब्रुप्टली भनेको मनमा गुम्सिएको भावनाहरूलाई ठ्याक्कै उजागर गर्नु, द्याट इज एब्रप्सन. सो आई एब्रप्टेड माइसेल्फ. यस, अब यसमा धेरै दिन थोरै दिन भन्ने कुरै आएन. एब्रप्ट मिन्स धेरै दिनदेखि गुम्सिएका भावनालाई एक्सपोज गर्नु. अर्को स्टाइलले पनि लेख्न सकिन्छ, I reveal my thought, okay, after suffocating myself for many days. यो पनि हुन्छ. Suffocation भनेको गुम्सिएको, गुम्सिएको. Yes. अब यसलाई तपाईं abruptly लेख्नुहोस्, or you can also say just actually that I clarified at once. ल एकै भडासमा मैले सम्पूर्ण कुरा निकाल्दिएँ. जर्नलिज्म. And then किन, why? Okay, मलाई पत्रकार हुन मन छ. See, I'd like to be a journalist. I'd like to be a journalist. जब wishing अथवा कामना गरिन्छ भने त्यसमा would like to अथवा would prefer to अथवा would like to be, यस्ता खालका चीजबाट we will always just actually use the wishing. Okay, मलाई पत्रकार हुन मन छ. I'd like to be a journalist. Correct? अब यसलाई अझ सर्ट फर्ममा जाने हो भने I wish to be a journalist. त्यो पनि ठिक छ. And then ठिक छ. All right, said Jiva. See, यसरी नानी बाबुहरू हरेक सेन्टेन्स पक्रिने, त्यसको बीट अथवा त्यसको सेन्स कतै कहीँ घुम्न नजाओस्. ओके, सो अब यसमा let me take you to the board again. अब यो क्वेशन्स गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ. सो जहिले पनि ट्रान्सलेसन कम्स एक्चुअली अ सेन्टेन्स. अब सेन्टेन्स भन्ने बित्तिकै बहिनीहरूले सेन्टेन्सको कम्पोजिसन थाहा हुनु पर्यो. सो सेन्टेन्सको कम्पोजिसन कस्तो हुन्छ भनेर भन्दा, ओके, सेन्टेन्स कम्पोजिसन जहिले पनि एउटा सेन्टेन्स भन्दा वी ह्याभ फर्स्ट एक्चुअली द स्ट्रक्चर. अब यो स्ट्रक्चरमा नानी बाबुहरू तपाईसँग सब्जेक्ट दिएको छ, भर्ब दिएको छ, एन्ड अब्जेक्ट दिइन्छ इङ्ग्लिसमा. त्यस्तै नेपालीमा तपाईसँग सब्जेक्ट छ, इमिडिएटली त्यसपछि अब्जेक्ट छ, and then just actually the verb over there. So यो दुईटालाई हामी स्ट्रक्चर भन्छौं. अब यो स्ट्रक्चरमा in order to carry the sense over there of an author, यसलाई भन्छ sentences actually composition or components. एउटा सेन्टेन्स बन्नका लागि यस्ता चीजहरू यहाँनिर चाहिँ चाहिन्छ. See, sentence composition. So number 2 is sense. Now, अब तपाईको सेन्टेन्समा ट्रान्सलेसनमा सेन्स हुबहु हुनुपर्छ. दिस इज व्हाट आई मीन. सेन्टेन्समा हुबहु ए टु जेड सेन्स. यस, सो ए टु जेड तपाईले ठ्याक्कै कहीँ कतै पनि सेन्स चेन्ज गर्न पाइँदैन. तर अब यो चीजबाट हामी बच्नुपर्छ. यहाँनिर धेरै विद्यार्थीहरूले यो ट्रान्सलेसनमा बिगार्ने क्रम भनेको चाहिँ ambiguity को प्रयोग गर्नु. Yes, ambiguity means something unclear. शब्द त पायो तर it is not clear at all. शब्द त पायो. As an example, यदि मैले कहीँ buy लेख्छु भने यसको exact synonyms is purchase. Yes. अब कोही विद्यार्थीले सेल लेखेको पनि देख्छु म. यो शब्द यहाँनिर चाहिँ अटाउँदैन. आई एम सरी. सेल हो त सर, बेच्नु र बेचाउनु. सेलमा क्रेता विक्रेता दुवै छ.
SALE सेल भनेको मैले SELL सेल होइन, SALE सेल। यसमा किन्ने र बेच्ने दुवैको प्रस्तुति छ, तर बाईमा खालि बायर मात्रै छ, पर्चेसमा पनि बायर मात्रै छ। सो यहाँनिर तपाईँले यो शब्दको चयन गर्दा एक्युरेट यस्ता खालका अनक्लियर वर्ड, यो वर्डलाई भन्छु म अनक्लियर, एम्बिगाइटी भन्छु, एम्बिगाइटी एक। र दोस्रो कुरा एम्बिगाइटी, कति विद्यार्थीले लेखेको देखिन्छ ल, द इफेक्ट, ओके, द इफेक्ट इम्प्याक्ट भन्छ ल, the effect impact plays a vital role. Okay, look at it. Oh my god, so the problem is over there. जहाँ तपाईं impact लेख्छ त्यहाँ effect लेख्ने के जरुरी छ भनेको, what is the use of this? So तपाईले ambiguity ख्याल गर्ने, number 1. And then the another number 2 in the sense, okay, number 2 in the sense, you have to also care about redundancy. Redundancy भनेको something repeated version, okay. So repeatedly कुनै पनि structure translation मा या English मा लेख्न पाइँदैन. So the effect impact, what is this? So this is called redundancy. यो खालको structure is not accepted at all in translation. Translation हुबहु हुनुपर्छ, न त तपाईले थप्न पाउँछ, न त तपाईले बढाउन पाउँछ, just actually frame मा बसेर काम गर्नुपर्छ. त्यो भएर यो ट्रान्सलेसनमा धेरै तपाईको एडिटोरियल चीफहरुले यो फर्मुला याद गरेर बस्छन् नानी बाबुहरु. एउटा त A to Z हुनुपर्छ, दोस्रो एम्बिगाइटी भनेको अनक्लियर छ त्यसलाई काट्नु पर्यो, रिडन्डेन्सी भनेको रिपिटेड हुन्छ शब्दहरु भने त्यसलाई हटाइदिनु पर्छ है. यस्ता खालका चीजलाई केयर गर्ने, अनि त्यसपछि तपाई डेफिनेटली यु विल रिच एट द डेस्टिनेसन. कोशिश गरेर हेर्नुहोस् लेडिज एन्ड जेन्टलमेन, तपाईलाई यो लेसन ट्रान्सलेसन कस्तो लाग्यो, बुझ्नु भयो या बुझ्नु भएन, हल्का इन्टरेक्सन गर्दै अगाडि बढ्छु म. हेलो, नभए त म एक्लै बोलेको के भयो? हेलो, खोइ विद्यार्थी भाइ बहिनीहरु बोल्नुहुन्न. ठीक छ सर, ठीक छ, एकदम ठीक छ, एकदम ठीक छ. ओके, ठीक छ. तपाई एकदम कन्फिडेन्ट आइराछ तपाईलाई कि कन्फ्युज भएको छ कतै? सर एक्ज्याक्टली ट्रान्सलेसन आएन भने भन्नुहोस् सोध्नुहोस्. तपाईको एकदम गम्भीर क्वेसन छ, बडा राम्रो क्वेसन छ. जुन एक्ज्याक्टली अब वर्ड टु वर्ड चाहिँ ट्रान्सलेसन आएन भने अब त्यसमा चाहिँ हुन्छ नि कसरी अब त्यसमा चाहिँ मेटाफोरको प्रयोग गर्ने कुरो बुझ्नुभयो? एक्ज्याक्ट हुबहु शब्द आएन भने, म टुप्पोमा पुग्न पाइन अथवा पिकमा पुगिन भने छेउछाउ त घुमेर फर्किन्छु भन्नाले मेटाफोरको युज गरेर अगाडि बढ्ने. एम आई क्लियर? यस सर. नहुनु मामा भन्दा कानु मामा निको. आई मिन समथिङ इज बेटर देन नथिङ. तर म त कहिले पनि विद्यार्थीलाई के भन्छ 60-70% को मात्रै गर्नुहोस् काम, त सिकाउने त म त टिचर होइन, मैले त 100% नै सिकाइदिनु पर्छ. कोशिश गर्नेको कहिले हार हुँदैन. त्यो कोशिश गर्ने विद्यार्थीले त कोशिश गर्छ नि, होइन र? कोशिश गर्नुहोस् है, कोशिश गर्नुहोस्. तपाईले शब्द सेन्टेन्स लिएर अगाडि बढ्ने. यहाँ यति कुरा चाहिँ ख्याल गर्ने के भने एम्बिगाइटी, तपाईको लेखाइ र अथरको सेन्स के होस् त भन्दाखेरि अनक्लियर, नबुझिने, अस्पष्ट नहोस् र रिडन्डेन्सीको प्रयोग गर्नबाट वञ्चित होस्. यति कुरा चाहिँ तपाईले युज गर्नु पर्यो. अनि त्यसपछि अब लास्टमा म जान्छु अर्को के त भन्दा, ओके, अब यसपछि लेडिज एन्ड जेन्टलमेन आई विल गो टु, यहाँ अलिकति ठाउँ पुगेन, आई विल जस्ट गो टु साइन पोस्ट. ल अब त्यसपछि यहाँनिर अर्को चिजले खराबी गर्छ, साइन पोस्ट. अब विद्यार्थी भाइ बहिनीहरूले साइन पोस्ट हुबहु सार्नुहोस् भनेको छु. अब यहाँनिर यसले कमा दिन्छ, कमा फेर्न पाइएन. यहाँ यसले सेमी कोलन दिन्छ, यो पनि फेर्न पाइएन. यदि यसले कोलन दिन्छ त्यो पनि फेर्न पाइएन. सरी,
कोलन दिन्छ त्यो पनि फेर्न पाइएन, इन्भर्टेड कमाको प्रयोग गरिन्छ त्यो पनि फेर्न पाइएन, जस्ताको तस्तै हुनु पर्यो। यो साइन हुबहु रहन्छ, साइनलाई चेन्ज गर्ने कसैको अधिकार छैन। भनेको यदि त्यहाँ इन्भर्टेड कमा छ भने तपाईले इन्भर्टेड कमालाई मिस गरेर अगाडि बढ्न सक्दैन, बिकज इन इंग्लिश एभ्री सेन्टेन्स वर्ड भनेको सेकेन्डमा मात्रै पर्छ, फर्स्ट कम्स विथ द साइन ओभर देयर। पहिला भनेको साइन हो, बिकज एक्चुअली द फिगर प्लेस भाइटल रोल देन द वर्ड्स। सो पहिला त साइन आउँछ, त्यसपछि बल्ल तपाईको शब्द आउने भयो। त्यो भएर अनि तपाईले इन्भर्टेड कमै छोड्दिनुहुन्छ भने त यहाँनिर चाहिँ स्पष्ट हुँदैन। सो जस्तो कमा अथवा सेमिकोलन अथवा कोलन अथवा ब्राकेट अथवा ड्यास जे साइन तपाईले ल्यापटपको स्क्रिन यो के भन्छ किबोर्डमा देख्नुहुन्छ त्यहाँ साइन है, इज ग्रेटर देन, इज लेस देन, क्वेसन मार्क, साइन अफ एक्सक्लामेसन, यो जस्ताको तस्तै सारिनुपर्छ। र यो सार्ने बित्तिकै एज एन इक्जाम्पल कमा पछि आइटम्स हुनुपर्छ, यस, सेमिकोलन पछि आइडिया हुन्छ, कोलन पछि आइडिया हुन्छ, इन्भर्टेड कमाको बिचमा कसैको भनाइ लेख्नुपर्छ। यो लेख्ने बित्तिकै उतापट्टि सेड जीवा अथवा सेड सीता अथवा सीता सेड भनेर यसरी लेख्नुपर्छ। अब तपाईको त्यो सेड लेख्नलाई पनि देयर इज अ प्रब्लम ओभर देयर। सी अब त्यो सेड लेख्नलाई पनि ओके, इफ समवन सेज आई एम बेटर देन एभ्रीवन, ओके, आई एम बेटर देन ऑल, ओके, यस। अब यहाँ कमा एन्ड देन जस्ट एक्चुअली राइट अन टप इन्भर्टेड कमा। सी यो पनि त लेख्ने त तरिका सिक्नु पर्यो नि त। ल इन्भर्टेड कमा, यता पनि इन्भर्टेड कमाले क्लोज गरिदिने, यहाँ पनि इन्भर्टेड कमाले क्लोज गरिदिने। अब यहाँनिर चाहिँ जहिले पनि यदि तपाईले सेड वाला रिपोर्टिङ वर्ब लास्टमा लेख्नुहुन्छ भने सेड अगाडि लेखेर अनि नाम पछाडि जान्छ, सेड जीवा, यस। तर यदि यही जीवा भन्ने मान्छे स्टार्टमै सुरु गर्छ, सुरुमै जीवा भनेको छ भने चाहिँ फेरि जीवा सेड कमा इन्भर्टेड कमा एन्ड देन जस्ट एक्चुअली द सेन्टेन्स ओभर देयर एन्ड देन जस्ट एक्चुअली द अनदर वान, यस, दिस इज इट, ओके। सो अब यति भयो भने तपाईलाई ट्रान्सलेसनलाई समस्या हुँदैन। एकैचोटि सेन्टेन्स प्याराग्राफ हेरेर ट्रान्सलेसन गर्ने काम नगरौँ। तपाईसँग रफ सिट हुनै पर्छ, छेउमा बसेर रफ सिट लिनुहोस्। अनि तपाईको के छ त भन्दाखेरि क्वेसन्सहरू त्यहाँनिर चाहिँ जति पाइन्छ नेपालीको पनि पाउँछ, गुगलमा टाइप गर्नुहोस् न, टाइप गर्नुहोस् न, गुगलको एड्रेस बारमा जाने, गुगलको एड्रेस बारमा जाने अनि एड्रेस बारमा गएर नेपाली प्याराग्राफ टु ट्रान्सलेट भन्नुहोस् न, नेपाली प्याराग्राफ टु ट्रान्सलेट, यस, पीडीएफ। यति भनिसकेपछि त तपाईको इन पीडीएफ यो भनेपछि त नेपाली त टेङ्कडङ आइगयो त। अनि नेपाली प्याराग्राफलाई नै इङ्ग्लिसमा कन्भर्ट गर्नुहोस् है। अब त्यसपछि अब यिनीहरूको स्टाइल भनेको विशेष गरेर यो तपाईको ट्रान्सलेसन इङ्ग्लिस नेपाली, ओके। सो यो एसे फर्मेटमा पनि दिइन्छ। अब फर्मेटमा जाऊ, अनदर वान न्यारेटिभ फर्मेटमा पनि हुन्छ, कसैको भनाइलाई उद्धृत गर्दै पनि दिइन्छ है। एसे फर्मेट, कहिलेकाहीँ तपाईको स्टोरी फर्मेटमा हुन्छ है। सो एन्ड देन दिज आर द फर्मेट्स ओभर देयर। अब यो तीनटै फर्मेट, न्यारेटिभ भनेको इन्भर्टेड कमा कमा हाल्दै लेख्नु पर्यो, स्टोरी भनेको फुल स्टप कमा, यस्तो खालका चिज आउने भयो। एसेमा तपाईको सबै साइन युज हुन्छ, ड्यास पनि युज हुने भयो, कोलन, सेमिकोलन, इन्भर्टेड कमा, ब्राकेट, so everything uses over there in an essay. Essay means in just actually in our English that is to prove हुन्छ। त्यो प्रमाणित गर्न त म हरेक हथखण्ड त लगाइहाल्छु नि, लजिक लिन्छु, कसैको भनाइ लिन्छु। So that's why these are the three types of formats this actually will be given in the format of essay, in the format of narrative, or in the format of story. So you will just actually have to न त एड गर्न पाउँछ न त घटाउनै पाउँछ। त्यो भएर एकदम टु द पोइन्टमा रहेर काम गर्नु पर्यो। अब यसलाई प्र्याक्टिस कसरी गर्ने? डेली टेक one paragraph of नेपाली, one paragraph of English and then try to translate it। अनि त्यसपछि त्यसलाई अब धेरै दिन तपाईको एक्जाम छैन, बहुत फास्ट गर्नुपर्छ। यो तपाईको एक्जाम आइसकेको छ, एकदम फास्ट।
किनभने मैले यहाँ धेरै आई डोन्ट वान्ट टु इलोंगेट मच अफ द टाइम. अब यसपछि म दोस्रोमा जान्छु है त. इज द एनी क्वेसन्स? हेलो. So let me go to the next. No. Okay. So अब हामी दोस्रोमा जान्छौँ. So दोस्रोमा what happens over there that okay. So summary writing. अब हामी summary writing मा जान्छौँ. Okay. So तपाईसँग questions is clear. Questions actually is there on the dashboard. You can have a look at these questions. I'm going to share these questions to everyone. Okay. Let me share these questions to everyone. Okay. So this is what we call summary. Okay. अब can you see, ladies and gentlemen? तपाईले पढ्न सक्नुहुन्छ यो summary writing. Okay. Passage रहेछ यसमा त. Summary writing को पेज अर्कै रहेछ मेरो. Okay. So let me go to this page again. Okay. Yes. So another page. Okay. यहाँनिर पेज अलिकति क्लियर जस्तो देखिएन. ओके. यसलाई म अलिकति यहाँनिर चाहिँ क्ल्यारिफाई गर्दै अगाडि बढे अब. ओके. लेडिज एन्ड जेन्टलम्यान, हैव अ लुक एट दिस. ओके. यस. अब रिडिङ कम्प्रिहेन्सनमा तपाईलाई समस्या छैन. मैले फर्स्ट डे मेरो क्लास अस्ति पुरानो विद्यार्थी हो भने मैले यो रिडिङ कम्प्रिहेन्सन लिइसकेको छु. यसमा खासै केही छैन. यो एकदमै के हुन्छ त भन्दाखेरि भेरी सर्टकटमा यसमा अगाडि बढ्छु म. सो हु ह्यापन टु रिसिभ सिरियस इन्जुरिज. फर्स्ट अफ अल स्क्यान एन्ड स्किम योरसेल्फ. पहिला क्वेसन्सलाई स्क्यान गर्नुहोस् र स्किम भनेको बुझ्नुहोस्. नम्बर 1, स्क्यान एन्ड स्किम द क्वेसन्स. Scan and skim means भन्न खोजेको के भने who happen to receive serious injuries. So you will get this. Who भन्ने शब्द छोडेर बाँकी रहेको शब्द पाठमा खोज्न कोसिस गर्नुलाई भन्छ स्क्यानिङ. यो लाइन कता छ किनभने तपाईसँग एक्स्ट्रा टाइम छैन. So very shortcut, you know, to the point over there. Scan, skim, read in between. Reading comprehension मा जहिले पनि 3 formats over there. Scan first. मलाई चाहिने लाइन कहाँ छ प्यासेजमा. मेरो लाइन प्यासेजमा कहाँ छ. हु ह्यापन टु जस्ट एक्चुअली ह्याभ सिरियस इन्जुरिज भन्ने लाइन कहाँ छ. ठ्याक्कै त्यो लाइन भेट्ने एकदम फास्ट. अरूसँग मलाई मतलब छैन. आइ एम टोटल्ली कन्सन्ट्रेट अन हु ह्यापन टु ह्याभ सिरियस इन्जुरिज. हु त क्वेसन भइगयो. मैले आन्सर खोज्नु पर्ने हुन्छ. ह्यापन टु ह्याभ सिरियस इन्जुरिज भन्ने लाइन यहाँ खोज्ने. अनि त्यसपछि स्किम भनेको त्यो लाइन पढ्ने बुझ्ने अनि त्यसपछि त्यसमा भएको आन्सर तल लेखिदिने. अप्सनमा डेफिनेटली दिएकै छ. त्यो भएर तपाईलाई यो रिडिङ कम्प्रिहेन्सनको स्क्यान, स्किम, रिड इन बिट्विन, आन्सर. स्क्यान फर अल द क्वेसन्स. स्क्यान, स्किम, रिड इन बिट्विन एन्ड आन्सर. यो चारवटा स्ट्र्याटेजीबाट तपाई अगाडि बढ्नु भयो भने डेफिनेटली मलाई लाग्दैन कुनै पनि क्वेसन्समा प्रब्लम आउला. किनभने यसले त यो फर्मुलाले त आइएल्सको त्यस्तो त्यस्तो गाह्रो टेक्स्ट त बच्चाहरूले आन्सर खोजेर निकाल्छ. कुना कुनामा लुकेको आन्सर उनीहरूले त्यहाँनिर चाहिँ खोजिदिन्छ. सो स्क्यान फर्स्ट. Scanning is the process of finding the line of question in the text. Scanning is the process of finding who happen to receive serious injuries. Yes. So यो लाइन कहाँ छ देकै छ. यो लाइन दिनै पर्छ नदिएर हुँदैन. So that's why in this actually short passages यसले यो लाइन दिनै पर्छ. Yes. यसले यो लाइन दिनै पर्छ. यो लाइन दिने क्रममा who happen to receive serious injuries भनेर लाइन खोज्नुहोस्. त्यसपछि त्यहाँ तपाईले आन्सर डेफिनेटली पाउनुहुन्छ. अनि त्यो पढ्नुहोस्. पढेर त्यसपछि होल त्यो लाइन पढ्ने, सेन्टेन्स होल पढ्ने अनि त्यसपछि आन्सर के हुन्छ थपक्क ल्याएर चिन्ह लगाइदिने. योर ड्युटी इज ओभर. एन्ड विच पार्ट अफ द प्लेन वाज रुइन. सो विच पार्ट अफ द प्लेन. यो त क्वेसन भइगयो. वाज रुइन. फेरि यो वाज रुइन्ड वाला पार्ट खोज्ने अनि त्यसपछि त्यहाँनिर डेफिनेटली तपाईले आन्सर भेटिहाल्नुहुन्छ. अब विङ्स हो कि अथवा हेड हो कि नोजल हो कि या जस्ट एक्चुअली जस्ट विङ्स हो कि अथवा इन्जिन हो कि वाट एभर तपाईँले डेफिनेटली पाउनुहुन्छ. And with the TUTH भन्ने जुन छ when all the crew members taken to TUTH. यो TUTH भन्ने सिग्नल वर्ड हो. ठ्याक्कै यही वर्ड खोज्दै जाने.
लाइन हेर्ने, क्वेसन बुझ्ने, त्यसपछि आन्सर निकाल्ने। यसमा त कुनै ठुलो कुरो भएन। अब पहिला म यहाँनिर चाहिँ समरी गराउँछु, बल्ल त्यसपछि एसे। एउटा कुनै टपिकमा एसे भनेको छ, यो एसेको फर्मेटमा म अगाडि जान्छु। म खालि रफ मात्रै बनाउने हो आज, विद्यार्थी भाइ बहिनीहरूलाई क्ल्यारिफाई गर्नका लागि रफ बनाउँदै अगाडि जान्छु। ओके, सो नाउ अब त्यसपछि समरी। अलिकति झन्झटिलो हुन्छ समरी चाहिँ। यो समरी भनेको सारांश लेख्नुहोस् हो। अब यसका लागि अगेन आई हेभ टु टेक यु ब्याक टु द बोर्ड ओभर देयर। ओके, तपाईको क्वेसन्सहरु यसैमा समेटिएको छ। च्याट बक्समा के, हेलो सर, गुड आफ्टरनुन, व्हाट शुड वी डू if by chance we are not able to find the appropriate translation for a certain sentence? Are there any tricks regarding this? No, एकजना भाइले बडा मिठो क्वेसन सोध्नु भएछ। अब मलाई सेन्टेन्सको मिनिङ आएन, अब यसलाई मैले कुन ट्रिक्सबाट अगाडि बढाउने? अब यो ट्रिक्सका लागि चाहिँ वान अफ द फुल एन्ड फाइनल फर्मुला तपाईलाई भर्खर मैले सिकाएको। व्हाट वाज दैट फर्मुला? सब्जेक्ट वर्ब अब्जेक्ट हो कि सब्जेक्ट अब्जेक्ट वर्ब, यति चाहिँ तपाईले मिलाउनै पर्ने हुन्छ, आए पनि नआए पनि। बाइ द वे, यदि एकुरेट वर्ड भेट्नु भएन, तपाईले मेटाफोरिक अथवा सिम्बोलिक वर्डको प्रयोग गर्नु होला। त्यो भयो भने तपाईको एकुरेसी एटलिस्ट 50% त बस्छ। तर के छ त भन्दाखेरि यदि वर्ड आएन, त्यस्तो नआउने वर्ड भन्ने खासै हुँदैन यस्तो कम्पिटिटिभ एक्जामिनेसनमा। वर्ड आएन भने पुरै प्यासेजको सेन्स लिने अनि त्यसपछि आफैले वर्ड युज गर्ने। सिम्पल वर्ड युज गर्न सकिन्छ, भेरी सिम्पल एन्ड सिम्पल वर्ड्स। ओके, तपाईलाई बाइ द वे यदि पढ्दाखेरि त्यहाँबाट सेन्स हुन्छ इङ्ग्लिसमा, द्याट इज व्हाट वी कल हिडन जस्ट एक्चुअली द सेन्स ओभर देयर। तपाईले सेन्टेन्स पढ्नुहोस्, तपाईले त्यहाँनिर एक्ज्याक्टली आई एम गोइङ टु वन्डर टुडे, सो वन्डर भन्ने बित्तिकै यो मान्छेको बिना कामको घुमाइ हो भने हो त्यसरी सेन्स लिन कोसिस गर्ने। एन्ड नम्बर 2, डिफिकल्ट वर्ड्स आर नट गिभन इन ट्रान्सलेसन। नेपालीमा चाहिँ हुन्छ गुम्स्याइएको, गुम्सिएर बसेको। अब यो गुम्सिएको भन्ने शब्दलाई तपाईले सिधै टु द पोइन्ट लेख्नुहुन्छ भने सफिस्टिकेसन भयो, यो गुम्स्याइ भयो। यस, or another one suffocatively भयो, suffocation भयो। यो पक्रिन सक्यो। यदि होइन भने मैले पत्रकारिता एकै शब्दमा जवाब दिए भनेको I abruptly just actually gave the answer, or I said in a just actually in a ready-made answer, त्यसलाई पनि गुम्स्याएकै बुझिन्छ। धेरै अर्थबाट गुम्सिएको या गुम्स्याइएको, कुनै कुरा फट्ट भन्नु भनेको गुम्स्याइएको कुरा भन्नु हो। सो द्याट्स वाइ इट्स नट नेसेसरीली गुम्स्याइएको शब्द तपाईलाई आउँदैन। त्यसपछि तपाईँ सिम्पल मिनिङमा जानुहोस्। गुम्सिएको भनेको एकदम फर्स्ट भन्नु, गुम्स्याइएको भनेको मनमा गुम्सिएको कुरा मान्छेले कसरी निकाल्छ, तपाईँको भावबाट त्यो पक्रिहाल्यो नि। त्यसले गर्दा कहिलेकाहीँ कुनै शब्दमा अल्म लिएर चाहिँ नबस्ने, प्याटर्न चाहिँ मिलाइदिनु होला प्लिज। बाइ द वे, प्याटर्न चाहिँ इङ्ग्लिस कसरी लेख्ने, नेपाली कसरी लेख्ने, प्याटर्न चाहिँ मिलाइदिनु होला। बट समटाइम्स इट ह्यापन्स, हुन्छ कुनै कुनै शब्दमा आएर तपाईँ अड्किन सक्नुहुन्छ। अब त्यहीँनिर अघि हामी गर्दाखेरि गुम्सिएको गुम्स्याइएको भन्ने शब्द, गुम्सिनु भनेको सफोकेसन हो, मनको कुरा मनैभित्र राख्नु भन्ने बुझिन्छ गुम्स्याउनु भनेको। अब फुत्त बाहिर निकाल्यो भनेको रिभिल, त्यो पनि ठिक छ। यस, सेड, त्यो पनि ठिक छ। सेड इज अल्सो भेरी कमन वर्ड। यस, ही सेड इन वान टोन, इन वान ब्रेथ, एकै सासमा जवाब दिनु, त्यो पनि गुम्सिएको कुरा आयो। यसरी शब्दको के भन्छ शब्द सञ्चालन अथवा परिचालन गर्न सकिन्छ। जरुरी छैन कुनै कुनै ठाउँमा, फेरि सबै ठाउँमा त्यसरी गएर त तपाईँको पाठको सेन्स अलग हुन जान्छ। किनभने अथरले एउटा इन्टेन्सन लिएर कुनै पनि चिज लेख्छ हो। त्यसले गर्दा तपाईँ प्र्याक्टिसमा बस्नुहोस्। एकैचोटि यो हुँदैन, कोसिस त गर्नु पर्यो नि त। 2-4 चोटि कोसिस गर्नुहोस्। यदि वास्तविक केही प्रब्लम आउँछ भने मसँग अनलाइनमा तपाईँ सम्पर्क गर्नु होला। अनलाइनमा सर मलाई इमर्जेन्सी छ भनेर लेख्नुहोस्। यु आर कनेक्टेड विथ फेसबुक, अनि त्यसपछि त्यहाँनिर हामी इन्टरेक्सन गर्छौँ बिफोर द एक्जाम। किनभने आज मैले यो क्लास सक्नु छ पार्ट 2। सो अन्डरस्टुड सर, थ्याङ्क यू। गौरवजी, थ्याङ्क यू भेरी मच। यस, कुनै कुनै ठाउँमा जरुरी छैन, घुमाउरो पाराले बुझाउन सकिन्छ है। त्यसले गर्दा शब्द मात्रै खोजेर नबस्ने।
कहिलेकाहीँ मेटाफोर, कहिलेकाहीँ एक्ज्याक्ट, जुन ठाउँमा आउँछ तपाईँ हुबहु प्रयोग गर्न कोसिस गर्नुहोस्, लेख्नुहोस्। जुन ठाउँमा प्रब्लम हुन्छ त्यसमा मेटाफोरिक भनेको अलङ्कारिक अथवा सिम्बोलिक अथवा यस्ता शब्दहरू जो एक्ज्याक्ट होइन, घुमाउरो पाराले अर्थ चाहिँ त्यही दिन्छ, त्यसलाई भन्छ मेटाफोर है। हो, यसरी गर्न सकिन्छ। अब त्यसपछि सबभन्दा गाह्रो चाहिँ तपाईँहरूलाई यो समरी राइटिङ हुन्छ के। यो समरी राइटिङ भनेको चाहिँ यो त अब के भन्छ, पिटिईमा हामीहरूले पढाएर विद्यार्थीहरूलाई यत्रो मैले 7 दिन क्लास लिँदाखेरि पनि स्टुडेन्टहरूले सर अझै क्लियर भएको छैन, 2-4 दिन अरू क्लास लिनुपर्छ भन्छ। तर तपाईँहरूलाई अब म सर्टकटमा गएँ है त। ओके, so what happens over there, that step wise, let's go. Yes, step 1, अब यसमा पनि rough sheet is required. Okay, so this is called summary writing. Summary भन्ने बित्तिकै सारांश हुन्छ। कुनै पनि 100 words वाला टेक्स्ट हो भने यो 100 words वाला टेक्स्टलाई तपाईले, if you want to be just actually very good, if you want to be very good, just actually the summary writer, then you have to just actually convert it into 1/3. I mean 30 वटा वर्डमा झार्न सक्नुभयो भने you are very good summary writer. If you can, अब यहाँबाट तल जाँदै गरौँ, 25 वर्ड्समा तपाईँ झार्न सक्नुहुन्छ, you are an excellent writer, summary writer. र कोही विद्यार्थीले यदि 5 वटा शब्द भनेको लाइन 1 2, yes, लाइन 15, सरी जस्ट एक्चुअली 5 words to 15 words मा कसले कन्भर्ट गर्न सक्छ, दिस टाइप अफ पिपल्स आर आउटस्ट्यान्डिङ जस्ट एक्चुअली राइटर। यस्तो मान्छेलाई आउटस्ट्यान्डिङ भन्छ। मैले त पिटी पढाउँदाखेरि त विद्यार्थीले त ड्याङ्ग प्यासेजलाई 1 लाइनमा लेखिदिन्छ हौ। अब यसलाई कसरी गर्छ त विद्यार्थी भाइ बहिनीहरूले। ओके, सो फर्स्ट अफ अल, number 1, how to do this. Okay, so first of all, create a title. First of all, your duty is to create a title. यसमा पहिला टाइटल निकाल्ने, because title plays a vital role and that is why subject becomes your title. So in summary, what my title is, always my subject over there. ल, मेरो टाइटल भनेकै समरीको सब्जेक्ट हुन्छ। अब त्यसपछि नम्बर 2, ओके, स्टेप नम्बर 1 टाइटल निकाल्नु भयो, देन यु गो टु प्याराग्राफ 1। ओके, प्याराग्राफ 1 मैले भने अनुसार 5 वटा शब्द भनेको 1 सेन्टेन्समा पनि समरी लेख्न सकिन्छ, लेख्ने छन्, नेपालमै छन्, विदेशै जानु पर्दैन। यस्तो यो +2 बाट आएको बच्चाहरू यति मजाले लेखिदिन्छ, पुरै प्यासेज पढ्छ र आफ्नो स्टाइलमा। बट रिमेम्बर, सब्जेक्ट चाहिँ टाइटलबाट आधारित हुनुपर्छ, यति कुरा चाहिँ थाहा हुनुपर्छ। बीचको त जे लेख आफ्नो हिसाबले त्यसको सेन्स पक्रिने गरी जस्तो सुकै स्टाइलमा गए पनि हुन्छ। सो टेक्निक नम्बर 1, प्याराग्राफ 1 पढ्नुहोस्। यस, फर्स्ट अफ अल रिड प्याराग्राफ 1। प्याराग्राफ 1 पढ्नुभयो, सर पढ्नुभयो, मेरो सब्जेक्ट आइसकेको छ। ओके, सो द्याट प्याराग्राफ 1 लाई, यस, लाइन 1 लाइनमा कन्भर्ट गरिदिनुहोस्। ओके, कन्भर्ट इन लाइन 1। सो यो लाइन 1 कन्भर्ट गर्दा तपाईको टाइटलबाट सुरु गरेर कन्भर्ट गरिदिनुहोस्। ल, प्याराग्राफ 1 इज इक्वल टु लाइन 1। ल, प्याराग्राफ, एउटा प्याराग्राफ पढ्यो विद्यार्थीले, बुझ्यो, अनि त्यसपछि आफ्नो स्टाइलमा चेन्ज गर्यो। समरीमा अथरको वर्ड पक्रिनुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन। कुनै ग्यारेन्टी छैन। एक्युरेसी हुनुपर्छ, सेन्स यताउता हुन पाएन। यु क्यान जस्ट एक्चुअली राइट इन योर स्टाइल। सो दिस इज वान अफ द इन्टरनेसनल लेभल अफ समराइजिङ है। किनभने पिटिईमा हामीले इन्टरनेसनल्ली हरेक टिचरहरूले यसै गरी सिकाउँछ, जसले चाहिँ 90 मा 85 89 सम्म ल्यायो। अस्ति एउटा नानुले यही टपिकमा समरी राइटिङमा। सी, पहिला यसो गरौँ। सो प्याराग्राफ 1 पढौँ, त्यो प्याराग्राफ 1 पढेर त्यसपछि तपाईले एउटा सेन्टेन्स बनाइदिनुहोस्।
धेरै होइन। तर सेन्टेन्स बनाउँदा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने कुरा के, मेरो टाइटलबाट सेन्टेन्स बन्नु पर्यो, यति कुरा चाहिँ बुझ्ने। ल अब त्यसपछि देन गो टु सेकेन्ड प्याराग्राफ, प्याराग्राफ नम्बर 2। ओके, यो मेरो फर्मुलाले त नि कस्ता कस्ता प्यासेजहरू विद्यार्थीले क्र्याक गरिदिन्छ। ओ माई गड। प्याराग्राफ नम्बर 2 फेरि पढ्नुहोस्, यसलाई पढेर फेरि त्यो प्याराग्राफलाई लाइन नम्बर 2 बनाउनुहोस्। लाइन नम्बर 2 बनाउँदा सब्जेक्ट माथिकै हुनुपर्छ। ओके, यही सब्जेक्टबाट सुरु गर्ने, यो ड्यास ड्यासको ठाउँमा तपाईँले आफै बनाउने। ल लाइन प्याराग्राफ 2 लाइन 2 एन्ड देन प्याराग्राफ 3। यस, प्याराग्राफ 3 यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हो है। तपाईँको चाहिँ यो के भन्छ कम्पिटेटिभ इक्जामको नेपालमा यो चाहिँ हाई स्ट्यान्डर्डको हुन्छ। यसरी गर्न सक्यो भने चाहिँ टोटली अफ हाई स्ट्यान्डर्ड। हाई स्ट्यान्डर्ड। धेरै टिचरहरूले सेन्टेन्सबाट तान्दै तान्दै थुत्दै थुत्दै बनाउन कोसिस गर्नुहुन्छ, तर त्यसबाट मलाई चित्त बुझेन। म चाहिँ पुरै प्याराग्राफलाई नै क्र्याक गर्ने, अनि त्यसपछि लाइन एउटा लाइन सेन्टेन्स एउटा बनाउने, प्याराग्राफ 2 मा जाने लाइन 2 बनाउने, प्याराग्राफ 3 मा जाने लाइन 3 बनाउने। अनि यो लाइन 3 बाट चाहिँ यति चाहिँ हेक्का राख्नु पर्यो बच्चा बच्चीहरूले, मेरो सब्जेक्ट चाहिँ टाइटलसँगै हुनुपर्छ, हुनै पर्छ। टाइटल लेख्नुहोस्। अनि त्यसपछि यस, अनि त्यसपछि प्याराग्राफ 4। ओके, सो प्याराग्राफ 4 बाट लाइन 4 बनाउने। ओके, त यसलाई पनि स्टार्ट विथ यो सब्जेक्ट, यो सब्जेक्ट माथिको टपिकसँग हुनुपर्छ। ल बस यति जसले गर्न सक्छ नि, यति त जो कहिले पनि गर्न सक्छ हो। एउटा प्यासेज पढ्ने, अहिले पढौँला केही छैन, अहिले पढौँला, तपाईँहरू हतार नगर्नुहोस् है। अहिले हामी पढ्छौँ कम्फर्टेबल्ली, हामी पढेर यसलाई अगाडि बढाउँछौँ, डोन्ट वरी। ल अब नानी बाबुहरू तपाईँहरूले गर्न मैले भन्न खोजेको के, पहिला यति गरिदिनुहोस्। दिस इज एक्चुअली यो कम्प्लिट भएको छैन। अब यसलाई समरी गर्दाखेरि सरी, यस सरी। ओके, यसलाई कम्प्लिट गर्ने तरिका चाहिँ के भने मनमा देयरफोर भन्ने लेख्ने। ल मनमा है, यहाँ लेख्न पाइँदैन। अथवा कसैले सो भन्दा पो बुझ्छ कि, अथवा कसैले हेन्स भन्दा पो बुझ्छ कि, अथवा कसैले टु सम अप भन्दा पो बुझ्छ कि, केमा बुझ्छ है विद्यार्थी भाइ बहिनीहरूले? टु सम अप भन्दा पो बुझ्छ कि। अब टेक्निकलिटिज हेर्नुहोस् है, आँखा झ्याप भयो गयो विद्यार्थी। ल मेरो सबैको सब्जेक्ट सेम छ, हेर्नुहोस् त। सब्जेक्ट यस, सब्जेक्ट अफ लाइन 1, सब्जेक्ट अफ लाइन 2, सब्जेक्ट अफ लाइन 3, सब्जेक्ट अफ लाइन 4 आर सेम इज इक्वल टु एउटा सब्जेक्ट भए पुग्यो। ल अब मैले यो सबैलाई हटाइदिन्छु, किन लेख्न आँटेँ नि त मैले। त्यहाँ लेख्ने बेलामा त यो त देखाउन पाइएन नि त। ल एउटा कमन सब्जेक्ट भए पुग्यो। ओके, अनि त्यसपछि अब यहाँनिर लाइन नम्बर 1 बाट लाइन नम्बर 2 बाट, ओके, कमा लाइन नम्बर 2, यस, लाइन नम्बर 3, यस, एन्ड देन कमा एन्ड, यस, कमा जस्ट एक्चुअल लाइन नम्बर 3 भनेर। ओके, यहाँनिर कमा एन्ड लेखिदिउँ। ल यो माथिको लाइन 2 3, लाइन 1 यहाँ आयो, लाइन 2 को यहाँ आयो वर्ड, लाइन 3 को यहाँ आयो। ओके, अथवा यहाँनिर चाहिँ ओके सब्जेक्ट भर्ब एन्ड अब्जेक्ट क्लियर गर्नुहोस्। ओके, अनि त्यसपछि तपाईँ यहाँनिर इन्क्लुडिङ, ओके, द भेरियस, ओके, भेरियस कजेज, ओके, भेरियस कजेज सच एज। ल सच एज भने यति राखेर, यति चिज राखेर विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर लाइन नम्बर 2 बाट एउटा वर्ड, लाइन नम्बर 3 बाट एउटा वर्ड, अनि त्यसपछि यहाँनिर सेमी कोलन दिँदै, अनि फाइनल्ली ओके अथवा हाउएभर यस्ता खालका वर्ड लेखेर अब त्यसपछि
लाइन नम्बर जस्ट एक्चुअली 4 लाई लाइन नम्बर 4 लाई ठ्याक्कै यहाँनिर चाहिँ राखिदिने द एन्ड ड्यास ड्यास ल तपाईको समरी इज कम्प्लिटेड ल अब हामी शब्दै काउन्ट गर्दा पनि यहाँनिर तपाईको 20 देखि 25 वटा शब्द भन्दा माथि जाँदैन सो दिस इज वान अफ द वे अफ समराइजिङ एनी प्यासेज चाहे नेपाली होस् चाहे इङ्ग्लिस होस् पहिला हरेक प्याराग्राफबाट डिड यु अन्डरस्ट्यान्ड द टेक्निकल पोर्सन्स हेलो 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 एभ्रीवन के अरे भाइ के अरे त्यो लाइन 4 सब्जेक्ट इन्क्लुडिङ द भेराइस कज वाला के त्यसो यो भनेको जस्तो सब्जेक्ट पहिला त हामीले एउटा कमन सब्जेक्ट लेख्छौँ है लाइन 1 लाइन 2 लाइन 3 लाइन 4 बाट कमन एउटै मिल्छ सब्जेक्ट मिल्छ हरेक प्यासेजमा यो लेख्छौँ अनि त्यसपछि लाइन 1 लाई म सार्छु ओके है लाइन 1 लाई सार्छु त्यसपछि इन्क्लुडिङ द भेरियस कजेस इफेक्ट्स कन्सिक्वेन्सेस रिजन्स प्रब्लम जे छ त्यही राखिदिने त्यहाँनिर चाहिँ यो कजेसको ठाउँमा कहिले काहीँ प्रब्लम्स आउला कहिले इफेक्ट्स होला यहाँनिर चाहिँ तपाईँहरूले खोजी गर्नुपर्छ यो शब्द चाहिँ कस्तो खालको शब्द हो त्यो नम्बर 2 मा आइहाल्छ अहिले हामी यसमा काम गर्छौँ एन्ड देन इन्क्लुडिङ द भेरियस कजेस इफेक्ट्स प्रब्लम्स जे हो त्यो पाठमा हुन्छ सचेस भनेर त्यो कजेसहरू यहाँ लेखिदिने अनि फाइनल्ली अथवा हाउएभर सेमिकोलन किनभने समरीमा कहिले पनि के हुँदैन यो के छ त भन्दाखेरि सिंगल फुल स्टपमा लेख भन्छ के समरीको मेजर थिङ्स भनेको थिम भनेकै तपाईँलाई इन्टरनेसनल्ली यु हेभ टु राइट इन सिंगल फुल स्टप तब बल्ल हुन्छ यो समरी यस सिंगल फुल स्टपमा तपाईँले लेख्यो बल्ल यो एप्रोप्रिएट समरी हुन्छ जहाँ फुल स्टप एउटा छ अनि यो फुल स्टप एउटाले कहिलेकाहीँ बहुत गाह्रो हुन्छ त्यसले गर्दा मैले यहाँनिर चाहिँ सपोर्टिङमा कमा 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 एन्ड अनि कमा गरेर 4 वटा वर्ड यसरी यहाँनिर चाहिँ म 4 वटा वर्ड यहाँ यसरी 4 वटा वर्ड यो कमा कमा राखेर मैले 4 वटा वर्ड यहाँ युज गर्छु ओके अब मलाई त्यहाँनिर चाहिँ ओके यो 2 र 3 लाइनबाट मैले 4 वटा वर्ड सार्छु है यसमा सर्टमा एन्ड देन फाइनल जस्ट एक्चुअली अब फाइनल लाइन यहाँनिर त्यो त लेख्न पाइएन फुल स्टप हुँदैन भनिसकेको छु मैले सेमी कोलन भनेर अब कहिलेकाहीँ तपाईँ हाउएभर लेख्नुहोस् एज पर निड ओर कहिलेकाहीँ यदि पोजिटिभ नै छ भने चाहिँ फाइनल्ली लेखिदिने अनि एउटा सेन्टेन्स लेख्ने बस तपाईँको समरी यो जति सोलिड समरी संसारमै खोज्नुहोस् पाउँदैन तपाईँले किन पिटीमा त हामी यो सिकाउँछौँ नि इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई सो अब फर्म्याट इज क्लियर फर्म्याट बुझ्नुभयो हेलो फर्म्याट बुझ्नुभयो अब तपाईँले मेनली अब रफ गर्नु पर्यो ओके लेट मी टेक यु टु द क्वेसन्स फर्स्ट अब म क्वेसन्समा जान्छु क्वेसन्समा हाम्रो के आउँदैछ त भन्दा ओके सो समरी ओके समराइज द फलोइङ टेक्स्ट इन्टु 1/3 भनेछ उसले 1/3 कन्भर्ट गर्नुहोस् भनेको 30% मा कन्भर्ट गर्नुहोस् भनेकै छ सो अब विद्यार्थी भाइ बहिनीहरूले लाइन नम्बर 1 एन्ड 2 इज इक्वल टु आइडिया मेरो फर्स्ट लाइन अब पढ्छु है त म प्याराग्राफ 1 ले के भन्छ एक्सपेरिमेन्ट्स हैव शोन दैट इन सेलेक्टिङ पर्सनल फर अ जब इन्टरभ्युइङ इज एट बेस्ट a hindrance and may even cause harm. These studies have disclosed that judgment of interviewers differ markedly and bear little or no relationship to the adequacy of job applicants. Of the many reasons why this should be the case, 3 in particular stand out. The first reason is related to an error of judgment known as the halo effect. If a person has one noticeable good trait, their other characteristics will be judged as better than they really are. Thus, an individual with dresses smartly and shows self-confidence is likely to be judged capable of doing a job well regardless of his or her real ability. So, this story is totally based on negative, just actually idea. Yes.
So, how to start, ladies and gentlemen? First paragraph, what it talks. Could you give me in a line? Yes. Could you give me in a line? Okay. An experiment. Yes. An experiment reveals that. Look, I started with this, hey? An experiment reveals that interviewing, yes, or interview, or the interview is not the right process for selecting the candidates, as everybody is born with different, what's that, different aspects over there. One just actually is looking good, personally good, personality is good, that he may not be good actually in logic. Some people are good in logic, they may not be good personally. Or some people are good in reading and writing, they may not be good in logics over there. So that's why interviewing cannot be one of the last full and final tool for selecting the people for the job. Now, line number 1, okay. So an experiment reveals that interviewing is not or cannot be the tool to judge the candidate's perfect and ideal candidate for the job, as everybody has different attire, different look and personality, attire and logics. Finished. Line number, paragraph 1 done. Sakyo. Hello. Could you write this yourself in your copy? What line number talks all about? एकचोटि भ्याएन विद्यार्थीले, दोस्रो चोटि पढ्नुहोस्, तेस्रो चोटि पढ्नुहोस्. जस्ट एक्चुअली रिगरसली एकदम पढे गर्नुहोस्. एटलिस्ट 3 चोटि पढ्दा तपाईको दिमागले स्टार्ट विथ एक्सपेरिमेन्ट हो भने आई क्यान नट लिभ द्याट एक्सपेरिमेन्ट. यसलाई मैले हटाउन सक्दिनँ बिकज दिस इज एन एक्सपेरिमेन्ट. ओके, सो you can just start with an experiment. An experiment suggests that. Okay, fine. अब अगाडि बढ्नुहोस्. An experiment suggests that. अब तपाईले one of the whole line, you know, our topic is equal to interviewing. हाम्रो टपिकमा इन्टरभ्युइङ छ. अन्तर्वार्ता कुनै हालतमा पनि जबका लागि पर्फेक्ट टुल हुनै सक्दैन, किनभने हरेक पिपल हरेक तरिकाले के छ त भन्दा उसको चाहिँ के भन्छ फ्याक्टर्स अथवा एबिलिटिजहरू हुन्छ. कोही नबोल्ने हुन्छ तर इन्टरपोटेन्सियल स्किल त्यसको हेर्नुहोस् त. कोही बडे हँसाई बोल्ने हुन्छ, इन्टरपर्सनल स्किल इन्टरपोटेन्ट छैन त्यससँग. त्यो भएर दिस इज एक्चुअली वान अफ द सजेसन. ल अब त्यसपछि सी नम्बर 1 प्याराग्राफ 1. नानी बाबुहरूको के आउँदो रहेछ ल त तपाईहरुले पनि केही लाइन लेखेर मलाई सुनाउनुहोस् त. एक लाइन भनेको छु है मैले. 1 सेन्टेन्समा यसलाई कम्प्लिट गर्नुहोस् त प्लिज. हेलो, एक सेन्टेन्समा यसलाई क्लियर गर्नुहोस् त नानी बाबुहरू. क्यान यु? हेलो हेलो, खै विद्यार्थी भाइ पनि बोल्दैन, सकिँदैन. तपाईले यो पहिला त सकिन्छ. गुड. आई एम भेरी होपफुल है. तब त यसलाई एक लाइनमा बनाउन सक्छ. यसले भनेको कुरा चाहिने कुरा त उडाइदिउ न. अब यसको टपिकमा जान्छु म. अब ल, अब यसको के भन्छ, यसको बोर्डमा जान्छु म. यसमा 3टा थियोरी हुन्छ. मैले सर्टकटबाटै काम चलाऊ भनेको थिएँ विद्यार्थीलाई अलिकति यहाँनिर चाहिँ. ल अब यसको मेजर थियोरीमा जाउँ. ओके, अब यसको मेजर थियोरीमा 3 पार्ट थियोरी भन्छ समरीमा. अब हामीले चाहिँ त्यसरी सिकाउँछौँ है. इन्टरनेसनली अथवा के भन्छ वर्ल्ड वाइड यो समरी लेख्ने कलालाई हामी चाहिँ यसरी सिकाउँछौँ. अब यसमा धेरै विद्यार्थीले बुझ्नुपर्ने हुन्छ. ल पहिलो कुरा त थियोरी अफ रिजेक्सन. ल नचाहिने शब्दलाई काट्ने यो प्रोसेसलाई के भन्छ? ओमिट. ओके, ओमिट द unnecessary अथवा रिपिटेड, यस, नचाहिने अथवा दोहोरिएको यस्ता खालका शब्दलाई हटाइदिने.
यो प्रोसेसलाई हामी के भन्छौँ? थियोरी अफ रिजेक्सन एन्ड समरी। समरीमा तपाईको एउटा थियोरी भनेको रिजेक्सन थियोरी हुन्छ। दिस इज पोइन्ट नम्बर 1। रिजेक्सन भनेको मलाई धेरैचोटि युज भएको शब्द चाहिएन, किनभने नामै समरी हो, सारांश लेख्दैछु। र नचाहिने चिज जो बारम्बार युज भइसकेको छ त्यो पनि चाहिएन, मलाई चाहिँदै नचाहिने चिज मलाई जरुरत छैन। एन्ड देन अनदर थियोरी इज इक्वल टु सब्ट्र्याक्सन। शब्दलाई हदैसम्म छाट्न कोसिस गर्ने। यस, यसलाई भन्छ प्रोसेस अफ ट्रिमिङ। यस है, प्रोसेस अफ ट्रिमिङ। न हदैसम्म छाट्न कोसिस गर्ने, छाटछुट गरेर जसरी के भन्छ मान्छे त जिङ्रिङ्ग भएको कपाल लिएको मान्छे भोलि आर्मी हुन जाँदाखेरि चडक्क परेर यी मेरो जस्तो कपाल काटेर हिँड्दाखेरि कतै चाहिँ राम्रो देखिन्छ त, हट भन्नै सकिँदैन नि। म राम्रो भनेको होइन है, फेरि म खासै त्यति राम्रो त होइन, म नराम्रो नै हो है। मान्छे त म नराम्रै नै हो, पढाइ चाहिँ कस्तो छ विद्यार्थीले जज गर्ने हो है। Interview cannot be the right process for recreating personal as आहा बाबु यो डेभिएट भयो। यो सृजन बाबुले लेख्नु भएको कुरा तपाईले क्लियर पोइन्ट लिन सक्नु भएन हौ। इन्टरभ्यू क्यानट बी द राइट प्रोसेस, यहाँसम्म ठिक छ। फर रिक्रिएटिङ भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ मलाई यो मन परेन है। रिक्रिएटिङ भन्दा पनि फर सेलेक्टिङ भन्नुहोस् है। फर सेलेक्टिङ पर्सनल एज एभ्रीवन पोसेस डिफरेन्ट क्वालिटिज। करेक्ट। रिक्रुटिङ लेख्न खोजेको थिए। हजार रिक्रुटिङ लेख्न खोजेको थिए। अच्छा, भेरी गुड। रिक्रुटिङ हो भने त ठिक भइगयो नि। फेरि रिक्रुटिङ भनेको चाहिँ भर्ती हुन्छ नि, फेरि त्यो गोर्खा भर्ती जस्तो भयो। त्यो रिक्रुटिङ भनेर भन्दा पनि सेलेक्टिङ भनेको राम्रो होइन र? के कसो है भन्नुहोस् है मलाई। शब्द चयनमा रिक्रिएटिङ भनेको त तपाईँ बनाउन थाल्नु भएछ। त्यो भएर शब्द हो, यस्ता शब्दले चाहिँ गाह्रो गर्छ है, यसलाई विचार गर्नुहोस्। ओके, सब्ट्र्याक्सन मिन्स प्रोसेस अफ ट्रिमिङ। शब्द छोटो होस् तर मिठो होस् भनेको है। यस, एन्ड देन द अनदर वान, जुन ठाउँमा चाहिन्छ त्यस ठाउँमा आफूले एड गर्ने। ओके, जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा चाहिँ आफूले एड गर्ने है। एडिसन भनेको चाहिँ केही थप्न मिल्छ, केही थप गर्दै घट गर्दै, काहीँ एड गर्ने काहीँ सब्ट्र्याक्ट गर्दै अगाडि बढ्ने। कुनै ठाउँमा आफूले शब्द, नयाँ शब्द थप गर्नुपर्छ। जस्तो उत्यो बाबुले रिक्रुटिङ भन्नुभयो, के भन्छ गलत त हुँदैन रिक्रुटिङ पनि, तर रिक्रुटिङ भनेको चाहिँ भर्ती हो। त्यो भर्ती भनेको चाहिँ आर्म्ड फोर्सेस अथवा यो आर्म्डपट्टि जान्छ। अनि यसले चाहिँ फेरि इन्टरभ्यू भनेर सबैलाई समेट्न खोजेको छ। त्यो ब्याङ्कको म्यानेजरदेखि लिएर पिउनसम्मलाई समेटेको छ। अब त्यसरी समेट्दाखेरि त्यो रिक्रुटमेन्टले भन्ने शब्दले चाहिँ अरूलाई छोएन, खालि आर्म्डपट्टि मात्रै गयो। सायद उहाँ आर्म्ड फोर्सेससँग बढी प्रभावित हुनुहुन्छ कि के छ, आई डोन्ट नो। सो अब यसरी शब्दको चयन आफैले गर्ने। यो 3 फेज थियोरी र यो 3 फेज थियोरीबाट अल्टिमेटली रिजल्ट चाहिँ के आउनु पर्यो अरे त भन्दाखेरि कहिले पनि रिजल्ट चाहिँ के आउनु पर्यो भने सर्ट, छोटो, ओके, एन्ड अनदर वान प्रिसाइज, एकदम टु द पोइन्ट, र कन्साइज, हदैसम्मको सर्ट। न सर्ट, प्रिसाइज अथवा सर्टलाई हामीले यो भनेको जहिले पनि सर्टमा लेख्ने भनेको बुझ्नका लागि लेखिने हो, र यो समरीमा यस्ता खालका स्ट्रक्चर चाहिँ हाइली एप्रोप्रिएट हुन्छ। त्यो भएर रिजेक्सन, सब्ट्र्याक्सन र एडिसनमा है। अनि त्यसपछि अर्को एउटा चाहिँ यो चाहिँ इन्टरनेसनली मापदण्डमा मात्रै युज हुन्छ, डिट्याचमेन्ट। के जुन शब्द हामीलाई जरुरत छैन त्यस्ता शब्दहरू चाहिँ हटाउँदै जाने, यसलाई चाहिँ टोटल्ली रिमुभ गर्नुपर्छ। त्यो भएर अब यति गर्ने बित्तिकै तपाईँसँग चाहिने चिज आइगयो होइन। अब हामीले जस्तो के छ त भन्दाखेरि आँप खानु भनेर मैले भन्ने बित्तिकै तपाईँले कोया पनि खानु भन्ने बुझ्नुहुन्न नि, सिधै बोक्रा पनि खाँदैन
गाउँघरतिर त हामी त खान्थ्यौँ पहिला, खाएरै हुर्केको आचेल भोलि सहरतिर खाँदैन बोक्रा, किनभने त्यो बोक्रामा अनेक थरीको केमिकल्स हुन्छ, त्यो भएर खाँदैन, साइन्टिफिकल्ली नखाएकै राम्रो। तर भित्रको के भन्छ गुदी खाएर कोया र बोक्रा त फ्याँकिन्छ नि त। सेम प्रोसेस हो यो। चाहिने चिज राख्ने, नचाहिने चिज अननेसेसरी रिपिट भएको चिजलाई हटाउनु भनेकै समरी हो। अब त्यसले गर्दाखेरि नानी बाबुहरू तपाईँको रिजल्टमा चाहिँ सेन्टेन्स एकदम साफ सुथरा छोटो एकदम प्रिसाइज भनेको टक्क टु द पोइन्ट एन्ड कन्साइज भनेको एकदमै सानोभन्दा सानो लेख्न कोसिस गर्ने सेन्टेन्सलाई त्यो भयो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हाम्रो टार्गेट यो हो, 100% टार्गेट चाहिँ अब कहाँसम्म मिट हुन्छ तपाईँको मेहनतमा भर पर्छ। ओके, सो दिस इज द थिङ, वी डिड इट। ओके, अब त्यसपछि यहाँ पछि अर्को स्ट्रक्चरमा हामी अगाडि बढ्दा यसको तलपट्टि के रहेछ त भन्दा, ओके यस, अब यसको तलपट्टि हल्का एउटा सेन्टेन्स त्यहाँनिर देखिरहेको छु म यहाँनिर, यस, यो समरीको। ओके, यसलाई म अलिकति ताने है त, अलिकति अगाडि ताने ल। अब यो स्ट्रक्चरलाई हल्का सानो बनाएर यसलाई अलिकति तलकोलाई हेरौँ ल। कतिवटा प्याराग्राफ रहेछ हौ? ए जम्मा 1 2 3 4 प्याराग्राफ। ओके यस, 4वटा प्याराग्राफ रहेछ। फर्मुला त तपाईँलाई थाहा भइगयो। अब यही म पोतपोती हालिदिन्छु त्यहाँनिर होइन। अब सेकेन्ड लाइनले के भन्छ फेरि त भने मैले के गरेको छु, जहिले पनि के भन्छ प्याराग्राफ वाइज तपाईँले छोटो बनाउँदा सब्जेक्ट सेम राख्नुहोस् भनेको छु है। सो इन्टरभ्युज आर अल्सो प्रेजुडाइज्ड। ओके, प्रेजुडाइज्ड भनेको बायस्ड भनेको है, by an effect called the primacy effect. These errors occur when interpretation of later information is distorted by earlier connected information, and hence in an interview situation the interviewer spends most of the interviews trying to confirm the impression given by the candidate the first few moments. So studies have repeatedly demonstrated that such an impression is unrelated to the aptitudes of the applicants. Okay, so that what I mean, what the author is wanting to tell you, suppose if you are the second interviewer, तपाईलाई दोस्रोमा बोलाइयो भने त्यो के भन्छ क्वेसन सोध्ने मान्छेहरू अथवा इन्टरभ्यूमा लिन बस्ने मान्छेहरू चाहिँ पहिलेको मान्छेबाट कुनै न कुनै हालतमा प्रभावित हुनुहुन्छ, दोस्रोमा पनि त्यही खोज्छ। द्याट इज अ ह्युमन नेचर। अब फेरि त त्यही केस आइको त, हरेक व्यक्ति फरक फरक हुन्छ, अलग अलग साँचोमा राखेर पो इन्टरभ्यू लिनुपर्छ त। कोही पर्सनल्ली राम्रो होला, कोही लजिकल्ली राम्रो होला, लजिकल्ली राम्रो हुनेलाई लजिकलबाटै सोध्नुहोस् न, तब त तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ हु इज द राइट क्यान्डिडेट। जे पाए त्यही गरेको छ, लजिकल स्ट्रङ हुने मान्छेलाई उतापट्टि सोधेको छ। पर्सनल इन्टरभ्यू, पर्सन त अनुहार कुचिएको छ बिचराको, उसको के दोष? भगवान्ले नै कुचिएको अनुहार बनाइदियो त, हेर्दा राम्रो छैन त मान्छे पर्फेक्ट हुन सक्दैन र? कुचेको मान्छे जति सबै खतम, पर्सनालिटी कसैको खतम हुन्छ। मान्छे सर्टपुट छ, छोटो छ बिचरा, हाइटले धोका दियो, उसको के दोष? हाइटले धोका दियो। अब यस्ता खालका मान्छेलाई कसरी सेलेक्सन गर्ने? त्यो एउटै साँचामा ढालिनु हुँदैन। त्यो भएर यो नेप्लिज सिस्टम होला, तर विदेशतिर चाहिँ पर्सनल एपियरेन्स यति मार्क्स, लजिकमा यति मार्क्स, इन्टरप्रिटेसन स्किल अथवा उसको बोलीचाली अथवा उसको स्टाइल प्रेजेन्टेसनमा यति मार्क्स, अनि त्यसपछि उसको बडी ल्याङ्ग्वेजमा यति मार्क्स, अनि त्यसपछि उसको क्ल्यारिटी अथवा सुझबुझ उसको अन्डरस्ट्यान्डिङमा यति मार्क्स भनेर छुट्याइदिनुहोस् न। म लजिकल्ली स्ट्रङ मान्छे हो भने लजिकमा म 100% ल्याउँछु, पर्सनालिटीमा म 50 मात्रै छ, मेरो त लगभग त बराबर भयो नि त। क्यान्डिडेट त सेलेक्टेड त एकदम आइडियल क्यान्डिडेट आउने भयो नि। त्यो भएर सो सेकेन्ड लाइन इज अल अबाउट इन्टरभ्युअर शुड नट judge the applicants by their cover. No. Number 2, finished है। बाहिर हेरेर अर्कोलाई हेरेर गर्नु भनेको यसो हेऱ्यो ओ यो मान्छे खतम छ भन्नु गलत हुन्छ। यस, so or interviewers, okay,
cannot or should not judge the candidate through the expression or impressions of other people, or I mean interviewer should not just actually influenced by any other people among the job just actually listed. See, यसरी नानी बाबुहरु यसलाई बनाउनुहोस्. Third one, the phenomenon known as the contrast effects also skews the judgment of interviewers. A suitable candidate may be underestimated because he or she contrasts with the previous one who appears exceptional intelligence. Likewise, an average candidate who's preceded by one who gives a weak showing may be judged as more suitable than he or she really is. Okay, so again the same thing. Okay, so the thing is actually what is there. Okay, so the interviewer should not compare and contrast. And lastly, अझै छ, last line अझै छ छैन. Okay, छ रहेछ. Since interviews as a form of personal selections have been shown to just actually inadequate, or the selection procedures have been devised which more accurately predict candidates' suitability of this device. Okay, the most successfully is cognitive ability as measured by a variety of verbal and spatial tests. Okay, so last one, interviewer should always interview the people through verbal, cognitive ability as well as verbal and spatial. Verbal means oral, spatial means logical, and plus cognitive means this is what actually he bears in his body, you know, which is in DNA. Cognitive means this natural behavior are all cognitive, you know. ल अब यति गर्नुस्. अनि यो 4 लाइन आयो. अब यो 4 लाइनको सब्जेक्टलाई एउटा सिंगल सब्जेक्ट बनाउनुहोस्. Interviewers should mainly focus on भनेर. Okay, focus on, okay, selecting an ideal and perfect candidate in an interview, including dash, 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 dash. And finally, they will just actually get, or they have to select the candidate on cognitive as well as verbal and spatial reasoning. Finish. Done. Okay. So, this is the way, ladies and gentlemen, you have to summarize the text over there, okay? See? And after this summarize the text, words and phrases actually use गर्न भन्छ. अब यसलाई तपाईको वर्ड्सहरु जानेकै वर्ड आउँछ, तपाईले त्यो वर्ड युज गर्नु होला. But the fact is over there is, what is this, you know? अब हामीसँग छ, this is actually descriptive essay. अब descriptive essay मा एउटालाई म रफ तिर लिएर जान्छु. ओके, कुन भाइले यहाँ ओके लेख्दै जानुस्. तपाईको प्रोसेसलाई सरले भनेको प्रोसेसमा ढाल्दिनुस् न सकिएको नि. सो समरी राइटिङ क्लियर. हेलो बोल्नुस् है मलाई क्लियर सर. इज भेरी क्लियर. इन्टरनेसनली अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जस्ट एक्चुअली समरी राइटिङ क्लियर. यो भन्दा नेसनल स्ट्यान्डर्डको खोज्दै नखोजौँ. यो सबभन्दा उत्कृष्ट स्टाइल हो. ओके, यस, सबैभन्दा उत्कृष्ट स्टाइल. यसमा शब्द अलिअलि छुट्यो भने पनि पक्डी जान्छ. तपाईको केही छुट्ने सम्भावना छैन, किन हरेक प्याराग्राफलाई हामीले तानेको छ नि त. त्यो भएर अब हामी जान्छौँ डिस्क्रिप्टिभ एसे. ओके, अब अर्को तपाईको डिस्क्रिप्टिभ एसे. यस, डिस्क्रिप्टिभ एसेस. ल, डिस्क्रिप्टिभ एसे भनेर अब विद्यार्थी भाइ बहिनीहरूले यसलाई एउटा क्वेशन्स यहाँ दिएको रहेछ. अब यो क्वेशन्सलाई हामी अगाडि बढौँ. प्याट्रियोटिज्म. ओके, ल, प्याट्रियोटिज्म. ऑलराइट. ल, इजम भन्ने वर्ड भन्ने बित्तिकै यसलाई हामी बुझ्छौँ कमन नाउन. ल,
कमन नाउन भन्ने बित्तिकै यो शब्दको मेनी मिनिङ हुन्छ। जहाँ कमन नाउन हुन्छ त्यसको यो चाहिँ धेरै अर्थ लाग्ने शब्दलाई मात्रै कमन नाउनमा राखिन्छ। इजमवाला सबै वर्ड, यस, इजमवाला जति पनि वर्ड तपाईँले पाउनुहुन्छ, इजम, एमइएनटी, ओके, यस, इजमवाला वर्ड भयो। त्यसपछि मैले अस्ति तपाईँहरूलाई सिकाएँ कि सिकाइएन, ल, लास्टले टिआइओएन भएको वर्ड, अनि आइएसएम इजम भएको वर्ड, त्यसपछि आइसिएस भयो एन्डमा है, शब्दको एन्डमा है, यो सबै, अनि त्यसपछि एमइएनटी भन्ने वर्ड, यी शब्दहरू कमन नाउनमा राखिन्छ। त्यो भएर यो शब्दलाई डिस्क्रिप्टिभ एसेमा लेखिएको हो, किनभने यसको धेरै अर्थ लाग्छ। अब प्याट्रियोटिजम भनेको अर्थ थुप्रो छ डिक्सनरीमा। प्याट्रियोटिजम भनेको देशभक्ति हो न, प्याट्रियोटिजम भनेको देशभक्ति हो। अब यसलाई, दिस इज डिस्क्रिप्टिभ एसे। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले यसको त पुरै टाउको हेडिङ मात्रै दिएको छ, हाम्रो टाइटल मात्रै छ प्याट्रियोटिजम, ओके, प्याट्रियोटिजम, राइट। सी, अब प्याट्रियोटिजम भन्ने यो त टाइटल मात्रै पाएँ मैले। अब यो टाइटललाई माथि राखेर अब यसबाट विल ह्याभ टु जेनेरेट इस्युज, अब यसबाट जेनेरेट आइडियाज। ल, प्याट्रियोटिजम, अब आइडिया जेनेरेट गर्नको लागि म प्याट्रियोटिजम भनेर लेख्न सक्दिनँ के अरे। एउटा शब्दलाई एकैचोटि मात्रै म स्टार्ट गर्न युज गर्न पाउँछु। सो प्याट्रियोटिजम, ओके, सो अनदर वान प्याट्रियोटिक, यस, यो पनि ठिक छ। अनदर वान नेसनलिस्टिक, यो पनि ठिक छ। अर्को अनदर नेसनलिजम, सी है, यसको सिनोनिम्स लेख्दैछु है म, नेसनलिजम, यो पनि ठिक छ, यस। अर्को चौवेनिजम, ओके, चौवेनिजम, ओके, द प्रोनाउन्सिएसन इज चौवेनिजम। चौवेनिजम मिन्स अल्सो राष्ट्रवाद हुन्छ, तर चौवेनिजमलाई चाहिँ वैज्ञानिकहरूले अन्धो राष्ट्रवाद भन्छ है। यस्ता राष्ट्रवादीहरू चाहिँ नेपालमा धेरै भेटिन्छ। यो चौवेनिजमलाई अर्को मैले एउटा शब्द राखेको छु, स्युडो नेसनलिजम भनेर, ओके, स्युडो प्याट्रियोटिजम भनेको छु, अन्धो राष्ट्रवाद न, अन्धो राष्ट्रवाद, पिपललाई बेको बनाइदियो, आहा यो मान्छे त बहुत डरलाग्दो राष्ट्रवादी रहेछ भन्ने एउटा छवि क्रिएट गर्ने, यसलाई भन्छ जस एक्चुअली अ काइन्ड अफ मृगतृष्णा क्लियर गरिदिने, मिसम्यारिजम, यु नो, यस, एउटा मृगतृष्णा भन्छ के, मिसम्यारिजम क्रिएट गरिदिने मान्छेमा, बाबा यस्तोलाई भन्छ अन्धो राष्ट्रवाद, ओके। यो चाहिँ एक्सट्रिमिजममा पर्छ, यो चाहिँ अतिवाद भन्छ है यसलाई इङ्ग्लिसमा, एक्सट्रिमिजम। एक्सट्रिमिजम भनेको अन्धो राष्ट्रवाद अथवा अन्धो भक्त भनेको है, यो धर्ममा पाउनुहुन्छ। यो एक्सट्रिमिजम भन्ने शब्द मान्छे तपाईँले धर्ममा पाउनुहुन्छ, मेरो धर्म भन्दा अरू धर्म छैन संसारमा भन्ने यस्तो खालको रिलिजियस माइन्डेड पिपल, यसलाई कन्भर्ट गर्न सकिँदैन। और पोलिटिकल्ली एफ्लिक्टेड पिपल, ल, राजनीतिक रूपमा पोलिटिकल्ली अफ्लिक्टेड, ल, विक्षिप्त छ, ननसेन्स, मेरो पार्टी यो पार्टी हो, फलानो पार्टी हो भनिसकेपछि त्यसले त्यसको के भन्छ, त्यो हनुमानजीको काम गर्छ यसले, मेरो पार्टी जिन्दाबाद भनेको छ, हिँडेको छ, उसको पार्टीको धोती खुस्केको देख्दैन, टोपी झरेको देख्दैन, तर ऊ आफ्नो राष्ट्रवाद के भन्छ पार्टीवादतिर छ, यस्तालाई भन्छ एक्सट्रिमिजम। यो चाहिँ अन्धो हुन्छ। अब यस्ता धेरै राष्ट्रवादीहरू पाउनुहुन्छ, यस्ता वर्ड तपाईँलाई चाहिन्छ, किनभने यसबाटै वर्ड क्रिएट गर्ने हो। अब यति गरिसकेपछि यस तपाईँले के गर्नुपर्ने हुन्छ भने प्याट्रियोटिजमबाट वान अफ द फर्स्ट लाइन यु हेभ टु क्रिएट ओभर देयर, प्याट्रियोटिजम युज गरेर राष्ट्रवाद भनेको के हो डिफाइनबाट सुरु गर्नुहोस् न। यसलाई हामी भन्छौँ, यसको डेफिनिसनबाट सुरु गर्न सकिन्छ। यो शब्द, यो लाइन सुरु गर्दाखेरि तपाईँले डेफिनिसनबाट सुरु गर्न सक्नुहुन्छ। पोइन्ट नम्बर 1, यस,
अनदर वान जस्ट एक्चुअली प्रभावबाट सुरु गर्न सक्नुहुन्छ, कुनै उखान टुक्काबाट। यस, देश जहिले पनि व्यक्तिभन्दा देश ठुलो हुन्छ, करेक्ट। अथवा राष्ट्रवाद जहिले पनि देशभन्दा माथि हुन्छ, झन्डा देशभन्दा माथि हुन्छ, त्यो झन्डा सँगसँगै हुन्छ राष्ट्रवाद। सो सभरिनिटी अल्सो कम्स अन्डर दिस, समप्रभुता अथवा अखण्डता, देशको अखण्डता भनेकै त्यही हो। हेर्नुहोस्, अजरबैजान र त्यो कुन चाहिँ देशको लडाइँ भनेको त त्यही ल्यान्ड डिस्प्युटमै त हो। अलिकति जमिन के मिचेको थियो, त्यत्रो मारामार कति मान्छे मरिसक्यो। त्यो भएर यस्तो अन्धो राष्ट्रवादीहरूलाई त्यो भएर चलाउनु जिस्काउनु हुँदैन। नेपाल जस्तो थोरै सबै देश छ र भनेको। नेपालमा त जमिन मिचेके भोलि देशै लग्यो भने पनि ए हो र भन्ने मात्रै पाइन्छ। मेरो देशै नरहे, मेरो झन्डै नरहे, टोपी कहाँ रहन्छ, दौरा सुरुवाल धोती कुर्ता, पहाड तराई मधेस, अनि त्यसपछि के भन्छ छिटको सारी गुन्यु, यो कता रहन्छ बाबा? विदेशमा बस्ने गएकाहरूलाई एकचोटि सोधेर हेरौँ न, राष्ट्रवाद त त्यहाँ झल्काएको देखिन्छ। फेरि तिनीहरूमा पनि समस्या छ, देशमा आएर बसेनु नि। साउथ कोरियाले विदेशी सबै आफ्नो देशका विदेशमा बसेकालाई बोलाएर कत्रो प्रगति गर्यो। त्यो पनि अन्ध राष्ट्रवादै हो, स्युडो प्याट्रियोटिजम भन्छु म त्यसलाई, नक्कली राष्ट्रवाद। यस्ता नक्कली राष्ट्रवादहरू छन्, राष्ट्रवादको खोल ओढेर अनि त्यसपछि देश चलाउनेहरू पनि धेरै देखियो। नाम चाहिँ भन्दिनँ म, आइएम सरी, किनभने भोलि मलाई पनि लगेर हालिदेला भन्ने डर। एक त शब्दै त्यस्तो त्यस्तो बोलिन्छ, साथ सुत्तै पारेर मलाई नै हालिदेला फेरि देशद्रोही भनेर। अब देशको बारेमा ठुलो कुरा गर्दा देशद्रोही हुन्छ, अहिले जमाना यस्तो छ। ओके, सो डेफिनेसनबाट सुरु गर्नुहोस्। प्याट्रियोटिजम, यस, इज एन एबिलिटी, प्याट्रियोटिजम इज अ बिहेभियर अफ पिपल, प्याट्रियोटिजम इज अ नेचुरलिजम अफ पिपल। यस, यसरी कुनै एउटा प्रभाव, मार्मिक प्रभावबाट तपाईँले सुरु गर्नुहोस्। एउटा बडा मिठो शब्दबाट प्याट्रियोटिजम, जेसुकै होस्। तपाईँलाई अब यो अघिल्लो सोधेको क्वेसनमा डिसिप्लिन भनेको छ, इन अ पुलिस इन एन आर्मी। अर्को क्वेसन्स, अब त्यो क्वेसन तपाईँले गर्नुहोस्। डिसिप्लिन, वाट इज डिसिप्लिन, डिफाइन गरिदिनुहोस् न। डिसिप्लिन भनेको के हो? डिसिप्लिन इज वान अफ द just actually interpotent, you know, that the people should possess. Everybody should just actually be in discipline in terms of class होस्, घरमा होस्, जहाँ डिसिप्लिन हुँदैन त्यहाँ त आर्काइक अथवा नो ल एन्ड अर्डर सिचुएसन हुन्छ। बाउले छोरा नटेर्ने घरमै पनि। यहाँ हाम्रो गाउँमा धोबीधारामा बाउले छोरा बाइकमा एक्सिडेन्ट गर्ने, छोरा ट्यापे, औ बाउ बिचरा गयो, बाउ गयो, हार्ट एट्याक भयो, गयो। छोराले बेसी प्रेसर गर्यो। अब हेर्नुहोस् त, अब त्यो छोरालाई कतै अब ट्यापेने जस्तो सुकै थर्ड क्लासै भए पनि त्यो छोराले जिन्दगीभर त्यो कुरा त बिर्सिँदैन नि त। मैले गर्दा बाउ गयो भन्ने त कहिले बिर्सिँदैन नि त। सो डिसिप्लिन इज एभ्रिवेयर, सुड बी एभ्रिवेयर, जहाँ पनि हुनुपर्छ। बोल्दा डिसिप्लिन हुनुपर्छ, खाँदा डिसिप्लिन हुनुपर्छ। टेबलमा बसेको छ, ङ्याङ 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 भैँसीले चबाए जस्तो खान्छ हौ, अब घिन लागेर अर्कोले खान सक्दैन, त्यहाँ पनि डिसिप्लिन देख्दिनँ। जहीँ तहीँ बस्दा सुत्दा खाँदा है एभ्रिवेयर डिसिप्लिन। सुत्दाखेरि पनि तपाईँको रातिको ड्रेस टक्क लगाएर, रातिको ड्रेस, एक ग्लास पानी टक्क पिएर मजाले सुत्छ, बडीलाई बडा रिल्याक्स गरेर सुत्छ। डिसिप्लिन इज एभ्रिवेयर। त्यही हो तपाईँको गहना। तपाईँ आर्काइक जस्ट एक्चुअली भेरी स्टबन, अथवा यो के भन्छ जे गर्नु हुन्छ भन्ने सिचुएसन लेखेर फर हाउ लङ, कहिलेसम्म? हुँदैन। जिन्दगी त्यसरी बाँचिँदैन। लामो बाँच्नु छ भने असल भएर बाँच्न सिक्नुपर्छ। अब त्यो डिसिप्लिनको त्यसरी जाने भयो। अब यहाँनिर चाहिँ प्याट्रियोटिजमको एउटा डिफाइन गरिदिउँ सिधा हिसाब किताबले। प्याट्रियोटिजम इज अ नेसनलिजम, करेक्ट? दामी लेख्यो, दामी अम्मै। अब यो पहिलो एउटा प्रभावलाई, ओके, यसलाई डिफाइन गर्नु, अब यसलाई क्लियर गर्नु पर्यो। अब त्यसरी जाने हो भने आई मिन द्याट भनेर अब यसलाई तपाईँले भन्न खोजेको कुरालाई प्रुभ गरिदिनुहोस्। त्यो भएर लाइन नम्बर 1 इज एन आइडिया, सेकेन्ड लाइन इज अलवेज अबाउट सपोर्टिङ आइडिया, ल सपोर्टिङ डिटेल्स। ल दोस्रो लाइन सपोर्टिङ डिटेल हुन्छ। नबुझ्ने विद्यार्थीले यसरी बुझ्नुहोस्, सपोर्टिङ डिटेल्स भनेको लाइन नम्बर 1 को एक्सप्लेनेसन हो। लाइन नम्बर 1 लाई
भन्न खोजेको के मैले? Patriotism is nationalism. I mean that within patriotism, nationalism falls under it. As an example, language, culture, people, land, and just actually almost law, constitution, yes, everything falls under this patriotism. भनेर यसरी चाहिँ तपाईले के गर्नु पर्यो, त्यसलाई एक्सप्लेन गरिदिनु पर्यो हरेक लाइनलाई। यो त स्वेटर बुने जस्तो हुन्छ। अनि त्यसपछि अब यो लाइन पनि सकेपछि अनि फाइनल लाइनमा यु हैव टु क्रिएट एन आउटलाइन ओभर देयर। अब आउटलाइनमा एक्ज्याक्टली व्हाट इज पैट्रियोटिज्म भन्न खोजेको चाहिँ के हो भनेर यु विल जस्ट एक्चुअली गिभ एन आउटलाइन ओभर देयर। सो दिस इज योर लास्ट लाइन, दिस इज कॉल्ड आउटलाइन अफ एन एसे। यो आउटलाइनमा तपाईले क्लियरली अब म तल प्याराग्राफमा यो कुराको एक्सप्लेन गर्दैछु भन्ने कुराको जानकारी लास्ट लाइनमा दिएको हुनुपर्छ। सो आउटलाइन इज इक्वल टु आई एम गोइङ टु टक अबाउट और पैट्रियोटिज्म हैज just actually varieties of meaning. Our patriotism has a lot or great things to do for the nation. Okay, त्यति भन्दिने अनि लास्टमा अब सेकेन्ड प्याराग्राफमा ठ्याक्कै त्यसको एक्सप्लेनेसन। ओके, सो लाइन नम्बर 1 अगेन, सेकेन्ड प्याराग्राफ लाइन नम्बर 1. Yes, one of the idea to copy out from the last line of first paragraph. Last line है, फर्स्ट प्याराग्राफको लास्ट लाइनबाट आइडिया झिक्ने हो। आइडिया झिक्ने भनेको फेरि हाउ भनेर क्वेसन गर्ने। ल तपाईले माथि लेख्नुभयो प्याट्रियोटिज्म देशभक्ति अथवा के भन्छ राष्ट्रभक्ति। राष्ट्रभक्ति भनेको हरेक व्यक्तिमा हुनुपर्छ बस। अब हाउ कसरी हुनुपर्छ? यस, राष्ट्रभक्ति भाषामा हुनुपर्छ, राष्ट्रभक्ति बोलाइमा हुनु पर्यो, त्यहाँ बस्ने पिपलमा हुनु पर्यो, त्यहाँको जमिनमा हुनु पर्यो, त्यहाँको लमा हुनु पर्यो, अथवा त्यहाँ एभ्रिथिङ फल्स अन्डर दिस प्याट्रियोटिज्म। पोलिटिकल्ली हुनु पर्यो, एउटा व्यक्ति देशका लागि कति समर्पित छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ प्याट्रियोटिज्म हाउ भन्ने। ओके, अनि त्यसपछि यहाँ पछि ओके फर द रिजन द्याट। ओके, अब एउटा कारण दिने युनिभर्सल लजिक। यस, हरेक देशको व्यक्तिले उसको देशलाई माया गरेको हुन्छ किनभने त्यो भनेको राष्ट्रियता हो अथवा देशभक्ति हो, राष्ट्रप्रेम हो है। अब यसरी एउटा रिजन दिने अनि लास्टमा एज एन एक्जाम्पल तपाईले अझ यसलाई क्लियरली बुझाउन एक्जाम्पल एउटा दिनुपर्ने हुन्छ। यस, पैट्रियोटिक पीपल यस आर अलवेज रेडी टु डाई फर द नेशन। यस, patriotic people like Amar Singh Thapa, Bhakti Thapa, they died for the sake of the nation according to Nepalese history. Yes. नभए उसले पनि छोराछोरी भनेर च्यापेर बस्न सक्थ्यो नि त। माया भन्दा ठुलो हुन्छ देश। हामी चाहिँ र हाम्रा यहाँ नेपालमा भएका जति पनि तथाकथित अथवा जति पनि छ मेरो बुढी छोरा छोरी दाजु भाइ काका काकी सासा ससुरा साली सालीपट्टिका 7 पुस्ता भिनाजुपट्टिका 9 पुस्ता हेर्छ यता पब्लिक नाङ्गै गरिबी निवारण गर्छु भनेर प्रधानमन्त्री मन्त्री बन्छ, भोलिपल्ट गरिबै निवारण गरिदिन्छ। त्यहाँबाट गरिबी निवारण गर्छु भनेर चुनावमा लड्छ अनि मन्त्री भइसकेपछि गरिबैलाई बासुट्ठा गरिदिन्छ अनि गरिबी नियन्त्रण भइगयो नि। त्यहाँपछि त गरिबै नरहेपछि काठमाडौँको गरिबलाई लगेर हेटौडाको जङ्गलमा खादिने, खाए खा नखाए मर भनेर गरिबी हट्यो, हटाइयो। नेपाल भारत साउथ एसियन कन्सेप्टै यही हो, गरिबी हटाओ भनेर नारा लगाउने अनि गरिबलाई हटाइदिने फटाफटी। ल अब काठमाडौँमै त्यही सिचुएसन हुँदैछ तपाईको। अब यहाँ म सुन्दैछु अब यो पैसाको के भन्छ ब्ल्याक मनीलाई ल्याउनका लागि यदि रिक्वेस्ट गर्दैछ अरे भन्ने सुन्दैछु। यदि त्योबाट चाहिँ भोलि पैसा चाहिँ यदि नोटलाई 1000 को नोटलाई यदि कम गर्ने बित्तिकै नेपाल जस्तो मुलुक 50% ब्ल्याक मनीले धानेको छ, रेमिटेन्सले धानेको मुलुक एकैचोटि कचाककुचुक हुन्छ भनेको। तपाईले एउटा घरमा भाडामा बस्नका लागि मिनिमम पनि 50,000 रुपियाँको जो गर्नुपर्ने हुन्छ महिनामा। यो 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 कोभिड पछिको यो सिक्वेन्स हो, सिनारियो देखाउँदैछु म। जसरी टोकियोमा हेर्नुहोस् त, एउटा तपाईँको उमेरको बच्चाले 3 शिफ्टमा जब गर्छ र बल्ल टोकियोमा एडजस्ट हुन सक्छ क्या बस्न सक्छ।
किनभने 1 लाख रुपियाँ महिनाको नभइकन टोकियोमा सामान्य एउटा कोठा लिएर बस्न खान सक्दैन एउटा मान्छेले। कमाइ त डेफिनेटली 2 लाख हुनै पर्यो। त्यसका लागि उसले 3 शिफ्ट काम गर्दैन भने त के गर्छ र? कहाँबाट कमाउँछ? चोर्नु पर्यो। चोरी पिटकै दिँदैन के अरे। सो राष्ट्रवादमा धेरै कुराहरू लुकेको हुन्छ नानी बाबुहरू। हेर्नुहोस्, अब त्यसो त बोलीमा राष्ट्रवाद हुन्छ, मुखमा राम राम बगलीमा छोरा हुन्छ, त्यस्तो नहोस्। अनि फेरि अर्को लाइनमा आइडिया नम्बर 2, यस, सो अनदर वान अगेन, आइडिया नम्बर 2 फेरि त्यो लास्ट लाइनबाट हाउ भन्ने एउटा पोइन्ट। अघि पोलिटिकल्ली लेख्यो हामीले, अब व्यक्तिगत रूपमा कसरी म राष्ट्रवादी हुन सक्छु त्यो लाइन लेख्छ। अ पर्सन्स क्यान बी सोभिनिस्टिक अथवा नेसनलिस्टिक अथवा नेसनलिज्म फलोज द रुल्स अफ नेसनलिज्म व्हेन he thinks himself that the whole nation belong to him. So and then अब यसलाई सपोर्ट गर्नका लागि बिकज, ओके, तपाईले भन्न खोजेको कुरा के हो भनेर यहाँ बिकज लेखिदिने। अनि त्यसपछि फर इन्स्टेन्स, ल इक्जाम्पलका लागि के इक्जाम्पल लेख्न सकिन्छ त? यस्ता देशलाई नै सर्वोपरि ठान्ने मान्छे छन् नि संसारमा, छैनन् र? मेरो देश भन्दा बाहेक अरू केही छैन भन्ने मान्छे पनि छन् संसारमा, जसलाई क्रूर तानाशाह भनिन्छ। हाम्रो तपाईँको नर्थ कोरियाको किम इल सुङलाई हेर्नुहोस् त, मेरो देश भन्दा अर्थ केही पनि छैन, बस अरू मेरो लागि जिरो हो। मलाई न धन सम्पत्ति इत्यादिको लोभ छ, यस्ता मान्छे पनि छन् संसारमा। अब कोही छन् यस्ता जति खाए पनि नहुने। ए बाबा, पशुपति आर्य घाटमा त के भन्छ, लासमा त पैसा जाँदैन त, कसका लागि कमाउनु? मेरो त सिम्पल थट, बाँचुन्जेली राम्रोसँग बस्ने हो, खाने लाउने हो, मरिसकेपछि डुमै राजा। सो आई हेभ नथिङ टु वरी अबाउट इट। मलाई कुनै सुर्तै छैन। मरेपछि के टाउको दुखाइ? कोही मान्छे लगेन भने लैजान्छ नगरपालिकाले लगेर, ऊ एउटा केटी त त्यहाँ रोकायोले त जलाउँदैछ त, चौके सड्नु भएन, लास गल्नु भएन, मरेपछि के मतलब र भनेको? मर्नुभन्दा अगाडि त जे गर्नु छ। सो दिस इज इट एन्ड फाइनल लाइन, ओके, लास्ट लाइन अगेन, यस, तपाईँले त्यो रिस्टेट, ओके, रिस्टेट द लास्ट लाइन अफ फर्स्ट सेन्टेन्स, ओके, लास्ट लाइन अफ फर्स्ट प्याराग्राफ, सरी, फर्स्ट प्याराग्राफको लास्ट लाइनलाई ठ्याक्कै तपाईँले यहाँनिर फेरि लेख्ने न। अनि त्यसपछि अब इन माई ओपिनियन, अब तपाईँको धारणामा नेसनलिज्म भनेको के हो तपाईँ आफ्नो धारणा पोखिदिनुहोस्। काम खतम लेडिज एन्ड जेन्टलमेन, कुरो खतम। 250वटा वर्डभन्दा तल नझरोस्, यहाँभन्दा माथि जति लेख्न सकिन्छ समयले भ्याए अनुसार लेख्दै जाउँ। के अरे, यो डिस्क्रिप्टिभ हो, जति बढायो त्यति मिठो हुन्छ। ल यसरी अब तपाईँलाई यसै आयो भने ठ्याक्कै यसरी फर्मेटमा राखिदिने, रफ बनाउने अनि अगाडि बढ्ने है लेडिज एन्ड जेन्टलमेन। ल अब यति भन्दै है मेरो अर्को क्लास यहाँ सुरु हुन आँट्यो। अब नानी बाबुहरू कस्तो लाग्यो आजको क्लास? हेलो हेलो, भेरी मच फ्रुटफुल सर। राम्रो छ सर, एकदम राम्रो। मन पर्यो तपाईँहरूलाई? एकदमै मन पर्यो। आहा, ल अब इक्जाम तपाईँहरूको 14 गते होइन र? हो, ल विश यु अल द बेस्ट फर द एक्जाम है। धक नमानिकन एकदमै, किनभने तपाईँसँग पोटेन्सियालिटी भएको स्टुडेन्टहरू चाहिँ कोही चाहिँ तर्सिएरै बिगार्छ के। तर्सिने काम गर्नु हुँदैन, आरामले यु क्यान डु इट। हर कोहीले गर्न सक्छ, एभ्रिबडी क्यान डु इट। म त बुझ्दिनँ कोही कमजोर भन्ने, मैले अहिलेसम्म कसैलाई पनि छुट्याएको छैन, छुट्याउँदिनँ पनि। कोही व्यक्ति कमजोर हुँदैन, हरेक विद्यामा सबै पर्फेक्ट हुन्छ। त्यही भएर यु अल क्यान डु इट। जहाँ तपाईँ डिटरमाइन गर्नुभयो म बन्छु, क्याडेट बन्छु भनिसकेपछि बन्छ। यस, एकदम ज्यान छोडेर लाग्नुपर्छ, तयारीमा लाग्नुहोस्। र त्यसपछि तपाईँको के भन्छ, सक्सेस इज द्याट। कोसिस गर्नेको हार हुँदैन है, अल्छी गर्नेको चाहिँ भन्न सकिँदैन। यस, अल्छीहरूको चाहिँ भन्न सकिँदैन, तर कोसिस गर्ने विद्यार्थीको हार अहिलेसम्म भएको छैन। ल ओके, यस, मेरो भनाइ ठिक लाग्यो? ठिक लाग्यो सर। एउटा क्वेशन थियो सर। हजुर भन्नुहोस् न। यो नजानेको रिजल्ट आयो भने सर
मैले त्यसलाई सेन्टेन्स बनाउनलाई कुनै आइडिया छैन सर। फ्रेजल वर्ड र इडियम्सको चाहिँ बाबु एकुरेटमै जानुपर्छ है। अब तपाईँलाई त्यो फ्रेजल वर्ड्स र इडियमको चाहिँ म मिनिङवाला एउटा पिडिएफ पठाइदिन्छु नि त। को बोल्नुभयो तपाईँ? म शिशिर हो सर। शिशिरजी, ओके। सो आर यु कनेक्टेड विथ मी? फेसबुकमा तपाईँ मसँग छ? मलाई एउटा मेसेज हानिदिनुहोस् न शिशिरजी। अनि डिक्यानको पेजमा म सबैलाई म हालिदिन्छु एउटा के भने सर्टकट तपाईँको यस्ता खालका इक्जाममा सोधिने फ्रेजेस र इडियम्सहरूको त्यसको सिम्पल मिनिङ भएको एउटा पिडिएफ म खोजेर आज बेलुका नभए भोलि बिहानसम्ममा हालिदिन्छु, हुँदैन? हुन्छ सर। बस ल, अब यति भन्दै फेसबुक आइडी बिर्सियो न सर। होइन बाबु, मेरो खगेन्द्र चौलागाई। खगेन्द्र चौलागाई भइसकेपछि त थोपडा त चिन्नुहुन्छ नि कि चिन्दैन हौ? थ्याङ्क यू सर। हजुर, खगेन्द्र चौलागाई। ल, अब यति भइसकेपछि म राजेन्द्र सरसँग हल्का बिदा माग्न चाहन्छु। कता हुनुहुन्छ राजेन्द्र सर? हेलो हेलो राजेन्द्र सर,